प्रस्तुत भिडियो स्रष्टा पदयात्रा नेपालको 86 पदयात्रा अन्तर्गत दक्षिणकाली नगरपालिका वडा नम्बर 8 छैमले स्थित माथि डाँडामा रहेको चौकोट देवी मन्दिर क्षेत्रमा गरिएको भ्रमण हेर्ने प्रतिवेदन हो। स्रष्टा पदयात्रा नेपालको 86 पदयात्राको कार्यक्रम 2081 साल असोज 5 गते शनिबारको दिन तय भएको थियो। हुन त स्रष्टा पदयात्रा नेपालले हरेक महिनाको पहिलो शनिबार आफ्ना पदयात्राका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। नयाँ नयाँ ठाउँहरूमा गई सृजना गर्ने ती ठाउँहरूको बारेमा लिखित र भिडियो फोटोहरूको माध्यमबाट आम जनसमुदायलाई जानकारी गराउने, पर्यटन क्षेत्रको विस्तारमा सहायता पुर्याउने, साहित्य सृजना गर्ने र आफू पनि रमाउने कार्यक्रम अन्तर्गत छैमले चौकोट देवी मन्दिर क्षेत्रमा स्रष्टा पदयात्राको टोली 81 असोज 5 गएको थियो। स्रष्टाहरू जहाँ जहाँ पुग्ने गर्दछन् त्यहाँ सृजना पनि गर्ने, कविता वाचन गर्ने, कथा वाचन गर्ने, विभिन्न रचनाहरू प्रस्तुत गर्ने काम पनि हुन्छ। आजको यो यात्रामा सहभागी स्रष्टाहरू विनोद नेपाल, खोला गरे साइलो, राजन पुडासैनी, रामकुमार पण्डित, दीपक लोहनी, शम्भु गजुरेल, शीतल गिरी, विमल अर्याल, प्रभा बराल, शारदा पराजुली, वसन्त रिजाल, डाक्टर बालचन्द्र मिश्र, विष्णु प्रसाद शर्मा पराजुली, डिल्ली रमन सुवेदी, गंगा प्रसाद भेटवाल, प्रतीक घिमिरे, रुबी सत्याल, नानी बाबा अधिकारी, हरिबोल काफ्ले, दीपक भेटवाल, परशुराम पराशर, नवराज रिजाल, शोभा पोखरेल, बिना निमकुल, अप्सरा ढकाल, विजया बस्नेत, सुषमा आचार्य, विष्णु खनाल, दुर्गा भवानी भट्ट, एन्जल निलु, जयबहादुर घिमिरे लगायतका स्रष्टाहरू रहनुभएको थियो। राजधानीका विभिन्न ठाउँहरूबाट बिहानै बल्को क्षेत्रमा 7:30 भेला भएर छैमलेका लागि यो टोली प्रस्थान गरेको थियो। छैमलेको दूरी बल्कुबाट 20-25 किलोमिटरसम्म रहेको हुनाले त्यहाँसम्म बसको सहायता लिएर यो टोली पुगेको थियो भने दिनभरि छैमलेमा गाडीलाई बसलाई राखेर यो टोलीले चौकोट देवी मन्दिर क्षेत्रको भ्रमण गरी विभिन्न तथ्यहरू सङ्कलन गरी आफू पनि रमाई रचना वाचनहरू पनि गर्दै सोही स्थानमा बसेर खाजा खाना खाँदै रम्दै रमाउँदै यो यात्रा सम्पन्न गरेको थियो। विशेष गरी दक्षिणकाली क्षेत्रको छैमले क्षेत्रलाई उपत्यकाको कर्णाली जोन प्रदेश जस्तै भनेर मानिसहरूले बुझ्ने गरेको हुनाले राजधानीको मूल प्रवाहसँग यो जोडिनलाई अलिकति अप्ठ्यारो पनि पहिला थियो। पछिल्ला दिनहरूमा बाटोघाटोको निर्माण हुँदै जानु, यहाँ पनि विभिन्न सुविधाहरू पुग्दै जानुले गर्दाखेरि पनि छैमले अब क्रमशः राज्यको मूलधारसँग जोडिँदै आएको छ। यहाँको हावापानी अत्यन्त राम्रो रहेको छ भने कृषि उत्पादनको रूपमा नास्पाती, लप्सी, सुन्तोला, कागती र अन्य सागसब्जीहरू, काँक्रो लगायतका उत्पादनहरू यो क्षेत्रमा अत्यन्त राम्रो रहने गरेको छ। कृषि उपजको माध्यमबाट पनि धेरै स्थानीयवासीहरूले आफ्नो जीविका चलाइरहनु भएको छ। यो क्षेत्रलाई समग्रमा अगाडि ल्याउन स्रष्टा पदयात्रीहरू यहाँसम्म पुगेर चौकोट देवीमा रचना वाचन समेत पनि गरेको अवस्था छ। यहाँहरू पनि भिडियोलाई अन्तिम समयसम्म हेरेर चौकोट देवी मन्दिरको बारेमा थप जानकारी लिन सक्नुहुनेछ। दृश्य यो क्षेत्र विभिन्न कुराले पछाडि परेको नै छ।
कतिपय स्थानीयहरूलाई पनि यो क्षेत्रको पूर्ण जानकारी नहुन सक्छ, कतिले चासो नराख्नु भएको पनि हुन सक्छ, विभिन्न कुराहरूले खोजी गर्ने टोली यहाँ नपुगेको हुनाले यी सबै कुराहरू भइरहेका छन्। कति स्थानीय बासिन्दाहरू पनि जानकार हुनुहुन्छ भने कति यसबारेमा छैमलीको बारेमा चौकुरदेवी मन्दिरको बारेमा जानकार हुन अझै बाँकी पनि रहेको छ। त्यो यहाँ भिडियोमा समेटिएका केही भनाइहरूबाट पनि प्रष्ट हुन्छ। यहाँहरूले ती कुराहरू पनि हेर्न सक्नुहुनेछ। चौकोट देवी मन्दिर घुम्दछन् स्रष्टा पदयात्री, आस्थाको दियो बालेर रम्दछन् स्रष्टा पदयात्री। धेरै माया धेरै भक्ति दिने गर्छन् स्रष्टा पदयात्री। देवीको चरणमा नमन गर्ने स्रष्टा पदयात्री, स्रष्टा पदयात्री, स्रष्टा पदयात्री, स्रष्टा पदयात्री, स्रष्टा पदयात्री। मन्दिरको शान्ति मनमा लिने स्रष्टा पदयात्री, धुनमा भजन गाउने स्रष्टा पदयात्री, स्रष्टा पदयात्री, स्रष्टा पदयात्री, स्रष्टा पदयात्री। स्रष्टा पदयात्राको टोली बिहान 7:30 बजे बल्खुमा जम्मा भइसकेपछि त्रिभुवन विश्वविद्यालयको गेट हुँदै चोबार गेट हुँदै चोबार पार्क मन्जुश्री पार्कलाई कटेर टौद पोखरी पनि पार गर्दै दक्षिणकाली नगरपालिका प्रवेश गरेको थियो। दक्षिणकाली नगरपालिकाको प्रवेश बिन्दुमा दक्षिणकाली नगरपालिकाको वार्ड नम्बर 1 रहेको थियो र त्यसभन्दा अगाडि 2 नम्बर वडाका केही भागहरू छिचोल्दै 3 नम्बर 4 नम्बर हुँदै अगाडि बढेको थियो। भन्ज्याङमा पानीका केही जारहरू गाडीमा अपलोड गरेर यो टोली अगाडि बढेको थियो। क्रमशः फर्पिङ बजार क्षेत्रमा पुगेर त्यहाँ रहेको प्रशासन प्रहरीलाई यात्राको बारेमा जानकारी दिँदै फर्पिङ बजारलाई दायाँपट्टि पार्दै बजारलाई छोडेर क्रमशः दक्षिणकाली माताको मन्दिरतर्फ अगाडि बढ्यो र दक्षिणकाली माताको मन्दिरबाट पनि अगाडि बढेर यो छैमलीमा पुग्यो। छैमलीमा पुगिसकेपछि बसलाई विश्राम गरेर त्यहाँका वरिपरिका वस्तुहरू अवलोकन गर्दै छैमलीको बारेमा चौकोट देवी मन्दिरको बारेमा स्थानीय व्यक्तिहरूबाट केही जानकारी लिने प्रयास पनि गरियो। हुन त स्रष्टा पदयात्राको टोलीलाई मात्र यो क्षेत्र नयाँ होइन, स्थानीयवासीहरू पनि केही अलमलमा भएको पाइएको देखियो। छैमली चौकोट देवी मन्दिरका बारेमा स्थानीयहरूले के बताउनु भयो केही प्रतिनिधिमूलक भनाई यहाँ भिडियोमा हामीले प्रस्तुत गरेका छौँ, त्यो पनि सुन्नुहोला। हजुरको शुभ नाम राखिदिनु न पहिला। शुकबहादुर लामा। पहिला छैमलीबाटै जाउँ न, यो छैमलीको अर्थ चाहिँ के लगाउनुहुन्छ यहाँले, किन यो ठाउँलाई त छैमली भनेर चिनिन्छ? पहिला यहाँको चाहिँ तल यो रोड भन्ने तलपट्टि सुरुमा चाहिँ परापूर्वका चाहिँ 6 वटा घर थियो है। अनि 6 वटा घरलाई चाहिँ 6 वटा महलको रूपमा लिए। अनि त्यसबाट चाहिँ नाम चाहिँ त्यहाँबाट चाहिँ अनि छ महल भनेर भन्ने किसिमले राख्दा राख्दा अनि त्यसलाई अब भन्छ भएर छैमली 6 वटा महलबाट छैमली जस्तो। अब यो मन्दिर एउटा यहाँ देखियो र माथि चौकोट देवी मन्दिर छ अर्को होइन, देवी थान। त्यो चौकोट देवी मन्दिरको बारेमा चाहिँ के थाहा छ यहाँलाई? अब यहाँ स्थानीय बासिन्दा घुम्नु हो डुल्नु हो होइन,
कहिले थापाएर घुमियो, कहिले चाहिँ नि यसै पनि घुमियो होइन? यहाँहरूले चाहिँ कसरी हेर्नुहुन्छ, के छ बुझाइ? सोकोट देवी मन्दिरको समयमा पनि अब ऐतिहासिक कुरा छ यसमा। अब पहिला पहिला चाहिँ यहाँ राजाहरू चाहिँ बस्थे। पहिला चाहिँ जुन हाम्रो नेपालमा 22-24 राज्यहरू भयो होइन, यहाँ पनि एउटा नेवारी राजा थियो भन्ने थियो। अनि यहाँ चाहिँ विशेष गरी चाहिँ यो माथिल्लो अर्को चाहिँ जाति पोखरी चाहिँ टप पनि छ चौधरी सँगसँगै, त्यो क्षेत्रमा चाहिँ राजा बस्ती भएको। र अहिले पनि कतिपय मान्छेले त्यहाँ अन्वेषण गर्दैन, प्रोत्साहन गरेन। पहिला पहिला त्यहाँ राजा पालो बनाएर दरबारका केही किल्लाहरूका केही इँटाका टुक्राहरू, र अहिले पनि त्यहाँ चाहिँ ढुङ्गामा चाहिँ बाघको चित्रहरू भएको हुनाले राजाहरू थिए। र राजाहरूले चाहिँ त्यही बेलादेखि चाहिँ अनि यहाँ देवीको स्थापना गरेर बसेर थिए। र पछि चाहिँ यो चौगट देवीको दरबारले यो इतिहास त पृथ्वीनारायण शाहभन्दा धेरै अगाडि भयो। हजुर हजुर, त्योभन्दा पनि अगाडि। अनि यहाँ चाहिँ यहाँको दरबारले चाहिँ यहाँको छाया चाहिँ काठमाडौँमा पनि चाहिँ बेलुकी साँझ पख दरबारको चाहिँ छाया त्यहाँ परेर छिक्या भएर चाहिँ अनि पछि चाहिँ भत्काएरै भन्ने कुरासम्मको कुराहरू चाहिँ त्यहाँ सुन्नु आयो। किम्बदन्ती हजुर, किम्बदन्ती छ। यता हजुरलाई पनि केही थाहा छ भने राखेको थिएँ मैले, आफ्नो बुझाइ थाहा छैन है। हजुरको शुभ नाम चाहिँ के? मेरो राजकुमार पुडासैनी। राजकुमार पुडासैनी, हजुरहरू पनि यहीँको बासिन्दा होइन? हजुर। अनि उहाँले चाहिँ थाहा पाउने अलिकति, अनि हजुरले चाहिँ अलिकति थाहा नपाउने यो स्थिति कसरी हुनु भयो त? अब यहाँ एउटै ठाउँमा बसेपछि म चाहिँ कस्तो भनेको, प्रायः जस्तो बाहिर थिएँ। अच्छा, त्यति छैन। हजुरलाई केही छ? मैले अब अलिकति जानकारको हिसाबले यहाँ नै देखिनुभयो होइन, यो वरिपरि अब एक किसिमको लामाहरूको चाहिँ नि विशेष बस्ती छ, जस्तो यहाँ भण्डार खर्कको कुरा होइन, यहाँको चाहिँ नि तामाङ समुदायको बसाइ कस्तो छ, सन्तुष्टि असन्तुष्टि होइन, सामाजिक स्थिति त्यो पनि अलिकति राख्दैन किन राज्यसँग नजिक टाढाको स्थिति होइन, विभिन्न कुराहरू हुन्छ नि। अब काठमाडौँ भएर पनि यो अलिकति चाहिँ यो नाङ्ले घाटी र यो छैमले चाहिँ पहिलादेखि नै गाउँ विकास समिति हिँडेर पनि अलिक पिछडिएको काठमाडौँको। अहिले पनि काठमाडौँ हो, अहिले दक्षिणकाली नगरपालिकाभित्र पर्छ यो छैमले भन्ठौँ। दक्षिणकाली नगरकै सबभन्दा ठुलो वार्ड भनेर पनि चिनिन्छ हो। त्यसपछि भूगोलको हिसाबले जनसङ्ख्या हिसाबले सबभन्दा ठुलो वडा चाहिँ हाम्रो छैमले, आठ नौवटा पहिलाको छैमले गाविस, एउटै गाविसलाई एउटा वडामा पर्ने पर्छ चाहिँ नगरपालिका। अनि पहिलादेखि नै यहाँ चाहिँ बढी अधिक यहाँ मिश्रित जनजातिहरू चाहिँ बसोबास गर्छन्। यद्यपि तपाईँको सबभन्दा बढी जनजाति चाहिँ तामाङ भाषाको तामाङ जातिहरू छन्। तथ्याङ्क अनुसार लगभग 65% भन्ने कुरामा छ। अहिले चाहिँ अब अरू जातिहरू पनि विभिन्न जातहरू बढ्दै गरेको क्रममा अलिकति त्यसमा तलमाथि भएको होला, तर अत्यधिक जनजाति चाहिँ तामाङको छ यहाँ। र त्यसपछि यसै गरेर अनि तामाङको हुँदाखेरि तामाङहरू चाहिँ अब एक दुईवटा पहिलाको साबित दुईवटा वडा चाहिँ टोटल्ली त्यहाँ चाहिँ तामाङ बाहेक अरू छैन। यो हाम्रो जो भण्डार खर्क हुन्छ नि, त्यो चाहिँ टोटल्ली तामाङ 100% तामाङ बसोबास गर्छन्। र अन्य कुरामा त अब यहाँको विकास निर्माणको कुरामा चाहिँ अलिकति अब काठमाडौँ भए पनि अलिक भर्खर भएको जस्तो देखिन्छ। अनि यहाँको विशेषता भनेको चाहिँ एउटा चाहिँ नास्पाती पनि हो, नास्पाती कागती सुन्तलाका कुरा सुनिन्छ, खेतीपाती अर्ग्यानिक सब्जीका कुराहरू सुनिन्छ सबै। हजुर, काँक्रो तर बजार पुर्याउन समस्या भएको भन्ने यहाँ जनगुनासो पनि सुनिन्छ, त्यस्तै हो कि के छ? अहिले चाहिँ त पहिला त्यस्तो थियो, अहिले त्यस्तो छैन। तर यहाँ प्रायः चाहिँ यहाँको किसानहरूले चाहिँ यहाँको भएको उत्पादनलाई चाहिँ यिनै व्यापारीलाई दिएर व्यापारीहरूले चाहिँ बजारसम्म पुर्याउने काम गर्छन्, यिनै बिक्री हुन्छ सामान चाहिँ। यो क्षेत्रलाई पर्यटकीय स्थल अझ व्यापक रूपमा लिएर जानु पर्यो भने के छ, कुन क्षेत्रमा अलिकति ध्यान दिन पर्ला त? यहाँको पर्यटक क्षेत्रलाई चाहिँ अब त्यही तामाङ कल्चरलाई प्रमोट गर्ने कि विशेष गरी अब यसरी एउटा प्याकेजमा बसेको भएन जातिगत समुदायलाई मात्रै एउटा टिपिकल कल्चरको रूपमा विकास गर्ने कि के छ यहाँहरूको, केही त्यस्तो छ? अब यहाँ चाहिँ अब जुन अब तामाङ जनजाति भएको कारणले गर्दा तामाङ कल्चर भएको चाहिँ हाम्रो यो माथिल्लो जातिगत क्षेत्रमा चाहिँ होमस्टेहरू सञ्चालन गर्न सकिने, अनि जाति पोखरीमा चाहिँ अब त्यहाँबाट चाहिँ उत्तरतिरको काठमाडौँ भ्यालीको भ्यूहरू चाहिँ राम्रो देखिने,
त्यसपछि समग्र चाहिँ वरिपरिको चाहिँ फेरि हिमालहरू पनि सर्लङ्ग यो रोडमा सर्लङ्ग देखिने, त्यसले गर्दा त्यहाँ चाहिँ ठुलो चाहिँ जमिन चाहिँ त्यहाँ चाहिँ रहेका त्यहाँ अहिले भ्यू टावरहरू पनि बनाउने कि भन्ने कुरा पनि हाल्नुभएको छ। र त्यहाँको त्यहाँकै स्थानीय क्लबले चाहिँ त्यहाँ चाहिँ एउटा ठुलो बुद्धिको मूर्ति स्थापना गर्ने र पर्यटन क्षेत्रलाई त्यागो गर्ने, त्यसपछि चौरदेवी र चाहिँ जातिको चाहिँ सँगसँगै रहेको कारणले गर्दा यो दुईवटा स्थानलाई चाहिँ अलिकति पुनर्निर्माण गरेर यो भण्डार थपको भन्दा अगाडि गएपछि मकवानपुरको कुन गाउँ सहर के भेटिन्छ? यसभन्दा अगाडि चाहिँ मकवानपुरको वार्ड नम्बर 3 हो, इन्द्र सरोवर गाउँपालिका हो, मकवानपुर जिल्लाको इन्द्र सरोवर गाउँपालिका वार्ड नम्बर 3 ठ्याक्क यो वार्ड नम्बर 3 र हाम्रो यो दशकाल त्यो पनि ग्रामीण क्षेत्र पर्छ कि अलिकति सहरीकरण भएको क्षेत्र उताको त्यो योभन्दा झन् गाउँपालिका भन्छु त अच्छा योभन्दा पछाडि हो, त्यसले गर्दा पनि यो पछाडि पऱ्यो हजुर, उता सहर भेट्ने भए उताको चाहिँ प्रभाव हजुर झन् योभन्दा विकट उता गएपछि अझ विकट ठाउँ हो, जबसम्म हामी भीमबेदी पुगेनौँ भीमबेदी नपुगेसम्म त अलि विकटै ठाउँ हो। धन्यवाद यति जानकारी दिनुभयो। बाटो पनि छ फर्पिङ बाटोले तपाईँको अब हिँड्नुहुन्छ भने चाहिँ यहाँबाट हाम्रो त पैदल यात्री हो, रमाइलो ठाउँ छ, जानु भने जाति पोखरी भन्ने आउँछ पुर्ख्यौली घर यहीँ हो, हामीलाई थाहा भएसम्मको पुर्ख्यौली यही हो, हाम्रो पुर्खा खोज्दै जाँदा चाहिँ हामी उता लमजुङ परेन त्यति भए पुग लमजुङमा फेरि कहाँबाट हो कति सालको कति बेला यो उहिलेको किम्बदन्तीको कुरो यो त धेरै अगाडि कुरालाई 100 वर्ष अगाडि कुरा नाम यहाँ अब काठमाडौँको मेन सिटीसँग अलिकति दूरी छ, तपाईँहरूको जनजीवन कतिको सजिलै चलेको छ त्यहीँ? सजिलो त अब काठमाडौँको नजिकै छ, बाटो राम्रो भयो भने त राम्रै भइहाल्छ नि। हजुरको शुभ नाम बताउनु मिल्छ? अनन्त रामा। अनन्त रामा अलिकति बताइदिनु। त्यति राम्रो त मलाई नै ज्ञान छैन, यो चाहिँ हजुर स्थानीय बासिन्दा हो, स्थानीय हो तर त्यति राम्रो त चौगडी विषयमा चाहिँ ज्ञान छैन, त्यहाँ चाहिँ पौराणिक इतिहासको त्यो पुरानै इतिहास छ होइन, यो त लिच्छिमीकालीन पनि अगाडिको त्यहाँ पुजारी हुन्छ, पुजारी छ त्यो गाउँै छैन, त्यहाँ बस्ती छैन, त्यो माथि छ यो क्षेत्रमा देवी घोडा चढेर हिँड्छन् रे भनेर भन्थे हाम्रो बुढापाकाले आफूले चाहिँ होइन, चौकडीको इतिहास त पुरानो इतिहास त छ तर हामीलाई त्यति ज्ञान छ, स्थानीयवासीलाई पनि अब त्यो अहिलेसम्म खोजिहाल्नुपर्छ भन्ने चासो भएको छ। स्थानीयहरूको चाहिँ यो मेन चाहिँ यो आयस्रोत के खेतीपाती अनि नासपाती धान मकै कृषि नै हो, हजुर पशुपालन व्यवसाय यो चौकोट को चाहिँ के छ ऐतिहासिक सन्दर्भ होइन, उहाँले पनि त्यति राम्रो आइडिया पाउनु भएको होइन, राम्रो आइडिया मलाई पनि छ उता त्यो बनेपछि नाम राख्दैन म राधाकृष्ण आचार्य, राजन राधाकृष्ण आचार्य राधा घर चाहिँ त्यो छैमले चाहिँ कसरी नामकरण भयो पहिला त्यहीँबाट सोधौँ न। यो छैमले चाहिँ अब हाम्रो पुर्खाले भन्ने पहिला चाहिँ हाम्रो यो 6 घर थियो अरे तामाङहरूको अनि त्यो घरबाट चाहिँ तामाङको छैमल भन्दा हुने छैमले हो नाम हो। यो चौकोट देवी मन्दिरको तर्फ लाग्यो, यो मन्दिरको बारेमा के थाहा छ? यो चौकोट देवी मन्दिर त धेरै पुरानो मन्दिर हो, अब पहिलेदेखि यहाँ चाहिँ दरबारहरू पनि थियो अरे, यहाँको दरबारले चाहिँ उहाँ भक्तपुरमा सुद्धा चाहिँ काम छेक्थ्यो अरे, त्यति ठुलो दरबारहरू पनि यहाँको उसो एकचोटि पुरातत्व विभागहरू आएर पनि खोल्नुभएको थियो, त्यसपछि खासै चासो चासो थिएन, अहिले श्रेष्ठ पदयात्र नेपालको टोली आयो यसकै बारेमा चौकोट देवी मन्दिरको बारेमा सोधखोज गर्नलाई। यो चाहिँ अब पुरातात्विक विभागले चाहिँ पहिला एकचोटि खोजतलास गर्यो, त्यसपछि खासै उसमा पऱ्यो, यस यहाँ चाहिँ अब यो धेरै पुरानो मन्दिर हो, अब अहिले घरको सानो उसमा मन्दिरहरू स्थानहरूमा चाहिँ धेरै प्रचार हुने, त्यो चाहिँ हाम्रो पुरा पुर्खाकालदेखिको मानि आएको चौकोटी मन्दिरको चाहिँ खासै उजलमा परेको हो कि जस्तो लाग्छ। यो श्रेष्ठ पदयात्रीहरू आएर अब सोधखोज गर्दा कस्तो लाग्यो यहाँहरूलाई? धेरै खुसी लाग्यो, तपाईँहरूले आएर यसो प्रचार गरिदिनु होला हाम्रो गाउँको ठाउँको हाम्रो यसलाई राम्रोसँग चाहिँ प्रचार गर्न सकियो भने यो क्षेत्रीय पर्यटन क्षेत्र चाहिँ
यसमा हुन्छ. अब चन्दागिरीको हेर्नु न, त्यहाँ अब अहिले भालेश्वर भनेर मन्दिर स्थापना गरेर त्यहाँ चाहिँ अब के अरे केवल कार सञ्चालन यताउति भयो. हाम्रो यो पहिला पुरा पुरानो चाहिँ पुर्खादेखि भएको मन्दिर कसैले थाहा नै छैन, कति शताब्दीदेखि नै सुरु भयो चौगुडे देवी चाहिँ उत्पत्ति भएर. पहिला पहिला चाहिँ यहाँबाट सेतो सेतो बाघ चाहिँ यो तल हाम्रो यो कटवलदामा चाहिँ जानी आउने, रातिको समयमा जानी आउने पनि भन्ने कुरा सुनिन्थ्यो. त्यो कटवाल दह भन्नु, कटवाल दह चाहिँ कसरी नामकरण पर्छ त्यहाँ तल दहको कुरा केही थाहा छ? छैन भने छैन भन्दा भयो. कटवाल दह चाहिँ यस्तो, अब हामीले सुनेको छ वैशाखको 1 गते त्यहाँ मेला लाग्छ. त्यहाँ अनि त्यहाँ चाहिँ हाम्रो त्यो 8 नम्बर वार्डमै पर्छ नि होइन? 8 नम्बर त्यो बिचमा पर्छ, 7 र 8 बिचमा 8 नम्बर पर्छ. भगवान् श्रीकृष्णले चाहिँ चक्र हानेर त्यहाँ चाहिँ खोलेर यो उपत्यको पानी चाहिँ क्रस भएको रे चाहिँ भन्ने देखेर चाहिँ यो चोबारको चाहिँ मन्जुसुरी भन्ने कुरा छ. त्यहाँ चाहिँ त्यहीँबाट चाहिँ ब्लक भएको थियो र त्यहीँबाट चाहिँ त्यही च अहिले त्यो कटवालदाबाट चाहिँ भगवान् श्रीकृष्णको चक्रले चाहिँ त्यहाँ छेडेर अनि त्यहाँ अहिले जस्तो चक्रको जस्तो भन्छ चक्र तीर्थ भन्छ त्यहाँ चाहिँ अहिले वैशाख 1 गते ठुलो मेला लाग्छ. धन्यवाद. शुभ नाम राखिदिनु न. शुभ नाम नवराज आचार्य. यो क्षेत्रको पर्यटन विकासमा होइन चौकट देवीको महत्त्व चाहिँ यसलाई राम्रोसँग प्रचार गर्न सकियो भने पर्यटनको स्थिति के हुन सक्ला? पर्यटनको स्थिति धेरै राम्रो हुन्छ. तपाईँको यो एरिया चाहिँ सबभन्दा हाइटमा छ, अग्लोमा अग्लो ठाउँमा छ. वनको वातावरण पछाडि पनि राम्रो छ नि तपाईँको वन. यो पृथ्वीनारायण शाहभन्दा अगाडिको पालादेखिको चौकट देवी मन्दिर हो नि होइन? 2224 पालादेखि हो. यो दक्षिणकाली 8 नम्बर वडा क्षेत्र जनसङ्ख्याको हिसाबले सबभन्दा ठुलो, यहाँ घुम्नुपर्ने ठाउँहरू चाहिँ के छन्? एउटा चौकट देवी मन्दिर, अब रामचेकै मन्दिर भयो, कटवाल दह भयो, भण्डार खर्क भयो, होइन अरू के छ यहाँ? अरू सप्तकन्या यो खेतीपातीको हिसाबले के छ यहाँ स्थिति? नास्पाती त राम्रो देखियो, त्यसको अलावा सबभन्दा भनेको नास्पाती हो. त्यसको अलावा भनेको अब यही हो, मकै, धान, अनि लप्सीहरू पनि छ. लप्सी यहाँहरूले त्यो कहाँ कहाँसम्म लगेर बेच्नु भएको छ? कसो सुखा पन्दरगाहबाट कतारसम्म लगेको पनि भन्ने हल्ला पिज्यो कि एकचोटि लग्यो त्यसको निरन्तरता भएन? होइन, यो त अहिले प्रायः यो काठमाडौँ खपत हुने हो. नस्पाती चाहिँ सानो सानो नस्पातीहरू चाहिँ त्यो तराईतिर जान्छ है, तराईमा. अब अझ रक्सोसँग पुग्छ तपाईँको त्यो. यो बसोबासको हिसाबले तामाङको बाहुल्यता भएको ठाउँ हो यो, अरूको चाहिँ के छ स्थिति? अरू त्यसपछि त अनि हामी जैसी भवन है, अनि अहिले राई लिम्बू गुरुङ मगर यस्तो चाहिँ अलिक कम हुनुहुन्छ होला. मगरहरू अलिअलि हुनुहुन्छ होला. यस जातिगत हिसाबले जे जस्तो भयो नि मिलेर बस्नु भएको छ. पहिला जे जस्तो भए पनि समय अनुसार अहिले स्थिति सामान्य छ. छैमले चोकमा गाडी राखेर स्थानीय व्यक्तिहरूसँग केही जानकारी लिइसकेपछि क्रमशः यो टोली चौकोट देवी मन्दिरतर्फ प्रस्थान गर्यो. बाटामा केही जानकार व्यक्तिहरू पनि भेटिए. यसै सिलसिलामा एकजना अवकाश प्राप्त शिक्षक भेटिनुभयो. उहाँले हामीलाई केही जानकारी पनि दिनुभयो र जाने बाटोको बारेमा पनि बताउनुभयो. अब सुनौ उहाँका कुरा केही बेर. निलाम्बर गौतम म बस्नुको छ मन्दिरको होइन. तपाईँले बाटो राम्रो बाटो छ, तपाईँले कुनै उयो छैन. तर के हुन्छ भन्दा मसिनो पानी आयो भने चाहिँ तपाईँलाई गाह्रो हुन्छ. त्यहाँ सस्तै जुगा आउँछ है, त्यो त आयो है, अनि त्यो जुगाहरू आउँछ. त्यस कारण चाहिँ जुगाले आउँछ. पानी आएन भने चाहिँ तपाईँले बडा राम्रो छ त्यहाँ जानु. त्यो ठुलो गएपछि त्यहाँ त गुराँसको बोट छ, बोटको फेदमा चाहिँ भगवान्को एउटा शिला त्यो अहिले चाहिँ हामीले चाहिँ त्यो रामको बाँधले भन्छ त्यो खनेको जस्तो चाहिँ त्यो देउतैको मन्दिरबाट यस्तो खोल्ची देख्नुहुन्छ. त्यहाँ बाघ छ कि, मैले भने ढुङ्गाको बाघ छ. त्यसलाई बुढा मन्दिरबाट तपाईँले ठ्याक्कै यसो यस्तो हटिनु भयो भने तपाईँ ठ्याक्कै देख्नुहुन्छ. पोखरीको नाम चाहिँ के अरे? जाकी पोखरी. जाकी पोखरी जाति भयो. यो 5-7 वर्ष अगाडि पुरातत्व विभाग आयो भयो, त्यसपछि कोही आएन यसको बारेमा सोधखोज गर्नु? आएको छैन. त्यहाँ त्यो खनेर हाम्रो जाति भनेको नेवारी भाषामा के अर्थ लाग्छ? जाकी भनेको चामल.
चामलको चौलानी भन्ने पानी खालेको पोखरी जमेको भएर छवटा घरलाई महल जस्तो बनाएको भयो र त्यो तामाङहरू तामाङ बस्तीहरूमा अनि अपभ्रंश हुँदै छैमले भएको रहेछ यो त यो राम्चे राम्चेको चाहिँ अर्थ लगाइदिनु न हजुरले राम्चे त धेरै ठाउँमा हुन्छन् तामाङ भाषामा राम्चे हुन्छ अलि तल घरमा भेटिनु भएकी एकजना आमाको पनि केही कुरा सुनौ आमा हजुरको पहिला नाम बताइदिनु न आमा मेरो तिलक कुमारी आचार्य तिलक कुमारी आचार्य हजुर यहीँ छैमलेको स्थानीय बासिन्दा होइन यो चौकोट देवी मन्दिर छ यहाँ हजुरहरूको घर छेउबाट जाने होइन यो मन्दिरको बारेमा अलिकति राखिदिनु न कुरा के थाहा छ के हुन्छ कहिले कहिले मेला लाग्छ मङ्सिर पूर्णिमा मेला लाग्छ मङ्सिर पूर्णिमा जानुभएको छ हजुर धान्य पूर्णिमा मेला लाग्छ अब म नगर पनि अब बिरालीले त पसलै लानुहुन्थ्यो नि ए बत्ती बाली रात बस्ने ए छ त्यहाँ शनिबार पनि जान्छन् शनिबार पनि आउँछ त्यही तर मान्छे चाहिँ अलिक कम्ती आउँदो रहेछ यहाँ अलिक कम्ती टाढा टाढाबाट चाहिँ नजिकको त जानुहुन्छ होला नजिकको त जान्छन् अब हुने मान्छे चाहिँ सर चौकोट देवी भनेपछि थाहा हुने मान्छेहरू टाढा टाढादेखिको नै आउनुहुन्छ प्रख्यात चाहिँ छैन होइन सबै मान्छेलाई थाहा छैन त्यहाँ पार्टी पनि बनाएको छ पार्टी बनाएको छ हजुरको साक्षात भगवान् हो क्या भाकल गरेपछि इच्छा पुरा हुन्छ अहिलेसम्म हुन्छ भन्ने थाहा छ कि हुन्छ आमा हुन्छ यति जानकारी दिनुभयो है फेरि यो टोली अगाडि बढ्दै गयो बाटामा अरू केही मानिसहरू पनि भेटिनुभयो उहाँहरूका पनि केही कुरा सुनिहालौँ न फेरि माथि स्थापना गरेर केही तपाईँलाई केही थाहा छ कि केही थाहा छ हामीले देखेदेखि छ है उहिले सबै पुरानो भन्छ नि होइन देखि नै छ होइन अनि त्यहाँ के दसैँमा त्यस्तो बलिसली दिने पनि गर्छ के चढाउँछ नमस्कार बुवा हजुरको नाम ए सन्चै हुनुहुन्छ नि मन्दिर जानुभएको छ माथि चौकोट देवी मन्दिर पनि जानुभएको छ ल ल उहाँ माइला बमजन हुनुहुँदो रहेछ हामीसँग माथि मन्दिरमा पनि उहाँको भेट भयो उहाँले साह्रो गाह्रोमा पुजारीको काम पनि गर्दै आउनुभएको रहेछ चौकोट देवीमा जताततै घाँस मानिसहरू कम हिँडेकोले बाटोहरू स्पष्ट नहुनु यी कारणले गर्दा स्रष्टा पदयात्रा नेपालका सहभागी सदस्यहरू पनि बाटोमा कतै कतै अलमलमा पर्नु परेको थियो थोरै मानिसहरू हिँडेको हुनाले ती बाटोका डोबहरू पनि ठाउँ ठाउँमा मेटिसकेको पनि अवस्था थियो थोरै अलमल भए पनि यो टोली अगाडि बढ्दै माथि खुल्ला चौरमा पुगेर केही समय विश्राम लियो र पहिलो चरणको रचना वाचन पनि त्यो चौरमा त्यो विश्राममा सम्पन्न भयो पहिलो चरणको रचना वाचनको नेतृत्व साहित्यकार दीपक लोहनीले गर्नुभयो चौरमा बसेर रचना वाचन गर्दाको क्षण स्रष्टा पदयात्रामा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू यो शीतल दाईको आग्रहमा मैले यो पहिलो रचना वाचन कार्यक्रम सुरु गरेको छु हामीले आफ्नो अरूको रचना सुन्यौँ भने मात्रै हामीले आफ्नो रचना सुनाउनलाई मजा आउँछ अब त्यो मजा लिने नलिने आफ्नो रचना सुनाउँदाखेरि मजा लिने नलिने चाहिँ तपाईँहरू आफ्नै जिम्मामा छोड्दै पहिलो रचना वाचनको कार्यक्रममा अगाडि चलाउन चाहन्छु यतिखेर हामी आफ्नो घरबाट बल्खु हुँदै छैमले आएर प्रतिमान चौरमा बसेका छौँ यो प्रतिमान चौरमा बसेका छौँ यहाँबाट एउटा सुन्दर भ्युज हामीले हेरिरहेका छौँ यही भ्युज हेर्दै एन्जल निलो जनकपुरकी चेली सप्तरीकी चेली एन्जल निलोलाई आफ्नो रचना सुनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु भाषा चोइस उहाँकै
अर्को तयारी पनि अर्को तयारी अवस्थामा रहिदिन हुनको लागि परशुराम पराशरलाई आग्रह गर्न चाहन्छु तयारी अवस्थामा रहिदिन हुनको लागि सबैको भन्नु सबै नाम भन्दिनु न यो ग्रुप तलगिरी शोभा पोखरेल विष्णु खनाल प्रभा बराल एन्जेल निलु परशुराम पराशर र गीता रेग्मी गीत कविता नहुने हो गीत लघुकथा यता बस्नु होला है उता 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 ब्यानर आउँछ है पछाडी उता ब्यानर पछाडि भन्दिनुस् होइन ब्यानर पछाडि सबै आउँछ फोटो हो त्यसरी होला गरे दाइलाई सजिलो हुने हो के सरलाई पेन्टै लाग्यो जस्तो देखिन्छ दिपक ननीको घर यही हो यसरी सुरु हुन्छ म बाहिर निस्किनको लागि दैलो उघारेकै थिएँ घर अगाडि टाँसिएको नम्बर प्लेट हेर्दै एकजनाले सोध्नु भयो हजुर मै हुँ भन्नुहोस् भन्ने बित्तिकै फुलबुट्टाले सजी सजाउ गुलाबी कलर रङको थाम मलाई हस्तान्तरण गर्नुभयो म झसङ्ग भए पठाउनेको नाम ठेगाना केही थिएन अहिलेको युगमा कसले चिठी पठायो होला मनभित्र खलबली पस्यो हतार हतार खाम खोले प्रिय दिप मुटु भारी माया अनि मिठो सम्झना आज म निर्जीव वस्तुको दैलोमा मनको बहहरू पोख्न गइरहेकी छु जो मनभित्र गुन्सिरहेको छ आज म मौन अनि निशब्द भइरहेकी छु मनभित्र शून्यताको आवाज गरिरहेकी छु दिपक लोहनलाई चिट लेख्नु गाह्रै हुँदो रहेछ शून्यताको आभास गरिराख्नु भएको नि झगडा गर्ने मन न त ओठमा हाँसो छ न गुनासो तर मुटु भारी बोलिरहेको छ आँखाबाट बढबढी आँसु झरिरहेको छ हजुरको हेराई बुझाइ के कस्तो छ थाहा भएन तर म छिनछिन अल्झिरहेकी छु आफैबाट टाढिँदै गइरहेकी छु आदि र अन्तको ज्ञान छैन खुसी अनि विद्वतासँग खासै चिन्जान छैन हजुरको अगाडि मेरो बुझाइ शून्य छ र पनि हजुरको पाइलाहरूसँग आफ्नो पाइला उचार्ने चमलको गरेकी थिएँ त्यो मेरो भ्रम थियो चन्द्रमालाई हेरेर चन्द्रलाई हेरेर तृप्ति पाउनु जति सजिलो छ त्यति पाउनु पाउनु त्यति नै गाह्रो हुन्छ आज फेरि यो मन एक्लै भई टोलाइरहेकी छ सूर्य र चन्द्रमा विमुख भए जस्तो छ यो सबै कुरा प्रत्यक्षदर्शी भए पनि अन्यलताको भावडीमा फस्दै गइरहेकी छु यो भावडीमा डुब्ने हो कि बाहिर निस्किने हो थाहा भएन अब म आफ्ना शब्दहरूलाई यहीँ विश्राम दिन गइरहेकी छु तर म लगायत सबैजनालाई भ्रमित बनाएर जानु है त्यसको लागि धेरै धेरै धन्यवाद अब अघि हामीले उद्घोषण गरिसकेको नाम परशुराम पराशर उहाँभन्दा उहाँलाई म अगाडि बोलाउँछु अब चाहिँ तयारी अवस्थामा रहिदिन हुनको लागि शोभा पोखरेलज्यूलाई अनुरोध गर्दछु सायद उहाँले कविता सुनाउनुहुन्छ होला कविता ल्याए भने त कसै आएको छ पैसा पनि लिएर भनेपछि कडा आयो तपाईँ मास्टर हुँदो रहेछ मास्टर हुँदो रहेछ भने थाहा भयो म भोट माग्न आएको त्यही भएर यसपालिलाई चाहिँ मलाई माफ दिनु होला म अब आउँदो कार्यक्रममा अब
अब पाँच वर्ष अबको पाँच वर्षमा चाहिँ म केही गर्छु त्यही भएर अहिले चाहिँ म रियलाइज गर्न आएको ठग्नैसम्म ठगेँ लुटेँ मुलुकको भण्डार खाली गरेँ सोझा मूर्ख र स्वार्थ उसु जनता जनको मस्तिष्कलाई भुटेँ वर्षौँ वर्षमा मात्र बन्छु मुखिया रोइती तिमीहरू हुनु मार्सी भात म खान्छु स्वादसँगले भोकै बसी सम्झिनु राम्रो बाह्रै मास म बस्छु बास दुःखले त्यो राजधानीतिर बाह्रै मास म बस्छु बास दुःखले त्यो राजधानीतिर बस्दा हौ अति मस्त साथ सहजै बस्ती भिरालो निर पाँचै वर्ष रहन्छ यो मुलुकको सम्पत्ति लुट्ने दिन बेउ भोट खुरुक नाइ नभनी व्यर्थै रिसाउँ किन नाइ बेउ भोट खुरुक नाइ नभनी व्यर्थै रिसाउँ किन आजलाई यति नै सर्वस्व साहित्यको यही छ म जे जे छ त्यही सुनाउँछु फर्स्टमा सायद यहाँ कविता नि छन् केही मैले अलिकति अहिले एकजना आएपछि हेर्दाखेरि सानसानो दुईवटा टुक्रा कविता भेटेँ त्यो सुनाउन मन लाग्यो अस्तिको पल्ट रुपी ब्यामबाट प्रभावित भएर मैले शीर्षक दिएको छैन शीर्षक यहाँबाट अपेक्षा गरेँ है म शीर्षक सुन्न चाहन्छु बाटो सोधिराखौँ है उहाँहरूलाई यो मिठो शारदीय मौसममा पनि सुनसान छ यो मिठो शारदीय मौसममा पनि सुनसान छ आकाश बतासले पीडाको सुस्केरा सुसेल्दैछ देखिँदैनन् हावासँग छिल्लिँदै उडेका चङ्गा लट्टाई समाउने ती उत्साहित पाखुराहरू सुन्दर भविष्यको खोजीमा सपनाको धागो टेकेर उड्दैछन् स्वयं गुमनाम गन्तव्यतिर दूर छिटिन्छ एउटा साथी अर्को भन्छु पङ्ख फिजाई उडुला आकाशमाथि भनिरहँदा पङ्ख फिजाई खुला आकाशमा उडिरहँदा छेडभर लाग्छ मलाई मैले पाएँ स्वतन्त्रता अब माथि पुगेर इन्द्रेणीसँग रङ्ग मागी ल्याउनेछु र भर्नेछु मेरा आशाका बेरङ्गी चित्रहरूमा तर अदृश्य हुरी चल्छ चारैतिर ढुङ्गी समाजका तीरहरू परम्परा र संस्कारका नाममा मैले समाएका सपनाका धागोहरूमा अनवरत प्रहार गरिन्छ मेरो लक्ष्यको लगाम तिमी मुख दर्शक बनिदिन्छौ चुनिउ भन्दा बढी बिजाउँछ तिम्रो मौनता मलाई तुषारापात हुन्छ मेरो उडानमा अनि यी जेलिएका सम्बन्धको सूत्रहरू छिनालेर स्वतन्त्र विचरण गर्न मन लाग्छ आदिम विचारका विद्वानहरू घोकाउँछन् कर्तव्यको पाठ च्यातेर अधिकारका कागज बाँधिदिन्छन् मोहको डोरीले र उडाए झैँ गर्छन् भ्रमको आकाशमा म झुटो खुसी फुलाउँछु ओठमा चरी सपना पालेर अभिशक्त छु गङ्गा जीवन बाँच्नु धन्यवाद के शीर्षक दिउँ होला मेरो कवितालाई अघि मैले बोलाएको नाम विष्णु खनाल तयारी हालतमा रहिदिन हुनको लागि नियात्राकार प्रभा बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु नमस्कार म विष्णु खनाल आज 86 षष्ठ पदयात्रामा यस प्रतिमान चौरमा आएर पहिलो चरणको कविता वाचन हुँदैछ म कविता यहाँ मैले सुरुमा भेट्दाखेरि विमल सर अरियाल सरलाई भेटाएँ उहाँले एउटा कविताको किताब दिनुभयो र म उहाँकै किताबको एउटा कविता भन्दैछु दसैँ नजिकै आइरहेको छ अब सबैले सानामाको बालापन याद होला के होला होइन त्यो यही कविताले बताउनेछ दसैँ यदि ठुलो तयारी थिएन यद्यपि केही व्यवस्था केही चटारो अवश्य थियो तिम्रो स्वागतमा किन किन सौन्दर्यमा पनि रोमाञ्चित हुन पुग्छु म पुग्छ मन हटाउन सकेको छैन बालापनदेखिको चञ्चलता हिजो औँला भाँचेर गनिन्थ्यो आज पर्दैन
हिजो खुसीको सागरमा डुबिन्थ्यो, आज पनि रमाइलो छँदैछ, अलिकति बाध्यता थपिएको मात्र हो। हिजो चङ्गा चाहिँ आकाशमा उडिन्थ्यो, आज धागो छुडिन्छ कि बेला बेलामा डर लाग्छ। अलिकति बाध्यता थपिएको छ, अलिकति व्यवस्थामा जाम भएको छ। निश्चिन्त हाँसिन्थ्यो, निश्चिन्त नाचिन्थ्यो, समय यस्तै थियो, बेला उस्तै थियो, आज सबै कुरा फरक छ, आज टाढ्नुपर्ने सोचेर बोल्नुपर्ने जमाना छ। धन्यवाद। यो कविता अलिक लामो रहेछ, मैले अब छोटै भने धन्यवाद, धेरै धेरै धन्यवाद। अब यात्राका प्रभाव आफ्नो रचना सुनाइदिनु भन्नको लागि हार्दिक अनुरोध गर्छु। तयारी अवस्थामा कविताको शीर्षक छ अक्षर प्रेमी। अक्षर चाहिँ मेरो प्रेमी, म उसको प्रेमिका है। किताबका अक्षरहरूसँग प्रीत गाँसिएपछि, शब्द अनि वाक्यसँग मन टाँसिएपछि, बन्छु वाचाल प्रिय पात्रहरूसँग, बगिरहन्छु अक्षरहरूको समुद्रमा, अक्षरहरूकै नाविक बनेर। अक्षरले नै पुर्याउँछन् मलाई फ्रान्सको आइफेल टावरसम्म, अक्षरले नै उकाल्छन् मलाई चाइनाको ग्रेट वालसम्म, अक्षरले नै रुजाउँछन् मलाई क्यानाडाको नायग्रा फल्ससम्म, अक्षरले नै घुमाउँछन् मलाई अमेरिकाको टाइम स्क्वायरसम्म। खाइदिएला प्रेमको ताजमहल अक्षरमै पढ्छु, साहसको गाथा अक्षरमै भेट्छु, प्रेरणाका दिव्य पुञ्जहरू अक्षरमै मुस्कुराइरहन्छन्, सौन्दर्यका उपासकहरू अक्षरमै झल्मलाइरहन्छन्। अक्षर प्रेमीसँग मेरो एउटा अनुरोध पनि छ, कहिले गल्ती नगर्नु तिमीले विभेदका मन बिझाउने भाषाहरू बोल्न, एउटालाई चढाएर शिखरमा, अर्कालाई आधार शिविरमा झार्न, सावधान बन्नु अक्षर वाक्यहरूमा बुनिदा तिमी, पात्रहरू खडा गरी आख्यानमा सजिदा तिमी, उखान टुक्का प्रयोग गर्दा द्वैसी भाषा छ कि भनी, अक्षरलाई प्रेम गर्नेहरूलाई निराश तिमीले बनाएनौ भने, तिमीलाई प्रेम गर्ने अक्षर प्रेमीहरू बढिरहनेछन् म जस्तै अरूहरू। धन्यवाद, धेरै धेरै धन्यवाद। अति सुन्दर हुनको लागि गीता रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो 16 वर्ष पहिले म तिमाल गएको थिएँ, तिमालबारे लेखिएको यो कविता हो बसन्त र म। यहाँ एक ठाउँमा अलिकति मिस्टेक छ, त्यो चाहिँ नै अहिले म सच्याउँदिनँ। त्यो बसन्त र म। सुनकोसीको किनारमा उभिएर रानी दहको निलो पानीमा बसन्तको धमिलो छाया निहालिरहेछु म। निलो पानीमा बसन्तको धमिलो छायामा साधनारत आचार्य पद्मसम्भव चिने र सलाम गरे। नालन्दाका नाम चलेका आचार्य उनको असन्तुष्टिको कथा धमिलो बसन्तलाई सुनाउन भने, ज्ञानको भोकले भौतारिँदै करवीर मसानमा साधना गरेको स्वयम्भूको दुई आँखाले देख्यो, कठोर साधनाले वज्रयोगिनीको आशीर्वाद वर्षियो, बुद्ध धर्मलाई लोकधर्म बनाउन वज्रयान चलाए, सुनकोशी र रोशी दोभानमा उभिएर घोषणा गरे दुष्ट संहार गर्ने, सहयोगीलाई संरक्षण गर्ने, याङमेल गुफामा तपस्या गरी आर्जन गरेको ज्ञान पद्मसम्भवले वितरण गर्ने, सुनकोशीको रानी दहमा तिमाल क्षेत्रको बुद्ध चित्तमालामा पद्मसम्भवको अतीत छ भन्दैछ धमिलो बसन्त मलाई, सुनकोशीको निलो पानी अञ्जुलीमा लिएर बसन्त जस्तै बसन्त झैँ उन्मुक्त हुन चाहन्छु म, उन्मुक्त हुन चाहन्छु म। पढेको छु निबन्ध, यात्रा निबन्ध त लेखिहाल्नुहुन्छ, मिठा मिठा यात्रा निबन्धहरू लेखिराख्नु भएको छ, उहाँको सिर्जना सुनाउँ। गीता रेग्मीज्यू शीतललाई तपाईँको क्यामेरा अनि ठिक पारिराख्नुहोस्, सबैको पासवर्ड चाहिन्छ, फोटो खिच्नु पर्छ। होइन, बिर्सना चाहिँ थोरै भन्छु, म चाहिँ अहिले यस्तो पारिवारिक बिरामी भएर यस्तो परिस्थिति कि हस्पिटलको बसाइ उठाइ अब होइन केही पनि दिन बार गर्दै केही सब थोक बिर्सेर हिजो बिहान चाहिँ दिपक सरलाई के भने यो आउटिङ नाइट स्टेवाला आउटिङ छ म चाहिँ त्यहाँ जान्छु है भनेको हुन्छ भन्नुभयो, उहाँ दिल्लीबाट आउनुभएको थियो, दिदी बिरामी लगेको छ अनि सब बसेको रिल्याक्स भइसकेको छ, त्यो भएपछि म त अनि बेलुका बल्ल त्यहाँ हेरेँ ग्रुपमा हेर्छु त फेरि एक दिन जाने खानेकुराको पनि कुरो छ भने त यो त नाइट स्टे त होइन सगलग भनिसक्यो भएर नाइट स्टेवाला छ भनेर
अनि फेरि शान्ता दिदीलाई फोन गरेँ, उहाँले फोन गरेर त्यो त मलाई थाहा छैन भन्नुभयो फेरि मैले। अनि त्यस्तो भएर मैले सब थोक बिर्सेको छु, तर यो हिँड्नलाई शरीर थाकेको छ, मन थाकेको छ, दिमाग एकदम तिन बार गतै बिर्सिने अवस्थामा हुँदा हुँदै पनि यहाँ गएपछि चाहिँ फ्रेस खगाइ सबै मेटिन्छ भनेर म यहाँ आएको। त्यही भएर म एकदम सुन्ने सुन्ने धन्यवाद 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 उहाँलाई पनि। त्यति म दिल्ली र मठ सुवेदी, अहिले यो दोस्रो सेसनको जिम्मेवारी मेरो भागमा आएको छ। तपाईँहरूलाई सबैलाई स्वागत गर्दै अब फेरि रचना वाचनलाई जोड्न चाहन्छु र यो रचना वाचनको क्रममा कवि विमल अरियालज्यूलाई सर्वप्रथम दोस्रो बात यो चाहिँ दोस्रो दोस्रो चरण रचना वाचनको कार्यक्रममा पहिलो रचना वाचक विमल अरियाल। सबै मित्रहरूलाई नमस्कार, हार्दिक अभिवादन। मैले वाचन गर्दै कविता शीर्षक छ घाउ। घोच्यो भनेर चित्त दुखाउने मित्रहरू, घोच्यो भनेर चित्त दुखाउने मित्रहरू, एकपटक सम्झिने कोसिस गर घाउ टन्किरहँदा कस्तो औढा असह्य पीडा। घोच्यो भनेर चित्त दुखाउने मित्रहरू, एकपटक सम्झिने कोसिस गर घाउ टन्किरहँदा कस्तो असह्य पीडा हुन्छ। आफै फुट्ने भए किन हतियारले चिर्नु पर्थ्यो होला, आफै फुट्ने भए किन हतियारले चिर्नु पर्थ्यो होला, सलक्क बाहिर पिप बग्ने भए किन हातैले निचल्नु पर्थ्यो होला, चिरेपछि टाल्न र सिउनु पर्छ, चिरेपछि टाल्न र सिउनु पर्छ होइन र घोच्ने मात्र गर्दैन सियो वेदना टाल्ने अस्त्र पनि हो, घोच्ने मात्र गर्दैन सियो वेदना टाल्ने अस्त्र पनि हो। समीपित भएर धारणा गर, समीमित भएर धारण गर, म त्यसको धागो समेत हो, म त्यसको धागो समेत हो। धन्यवाद। भर्खरै कविता सङ्ग्रह पनि आएको छ, आवरण आवरण शीर्षकको कविता सङ्ग्रह पनि आएछ, तपाईँहरूले पाउनु पनि भएको छ होला, धेरैजनाले पढेर प्रतिक्रिया पनि दिनुहोला। र अब यसपछि दोस्रो कविता वाचकको रूपमा अब तयार हुनको लागि राजन पुडा सैनी। मेरो कविताको शीर्षक छ म कसरी हाँस्छु, भनिदिनु होला सबैजनाले म कसरी हाँस्छु। तपाईँ मुस्कुराउनुहोस् हाँस्नुहोस्, मुख खोलेर होइन नाप्न रहे। तपाईँ मुस्कुराउनुहोस् रमाउनुहोस् हाँस्नुहोस् भन्नुहुन्छ, म कुन खुसी सम्झेर हाँस्छु। जन्मदै देशले बोकाएको ठेक्नै नसक्ने ऋणको भार बोकेर म कसरी हाँस्छु। न्याय नपाएका ती निर्मला कमला जस्ता प्रतिनिधि पात्रको कोलाहाल सुनेर पीडाले ऐठिएको मुटु लिएर म कसरी हाँस्छु भन्नुहोस् त, म कसरी हाँस्छु। सुरक्षित भविष्यको सुनिश्चितता नदेखेर वर्षेनी लाखौँ सिप र क्षमता परदेशीको देखि देखि म कसरी खुसी भएर हाँस्न सक्छु। सुटकेसभरि सपना रहर चाहना बोकाएर पठाएको सन्तान बन्द बाकसमा बन्द बाकसमा लास बनेर आउँदा रित्तो काख लिएर टिल्पिलाउँदै बग्न नसकेको आँसु बोकेर चिताको राप ताप्दै गरेकी आमा देखेर म कुन आशा र भरोसा दिलाएर हाँसु ल भन्नुहोस् त, म कसरी हाँस्छु। भ्रष्टाचारले जीर्ण बन्दै गरेको देश, भ्रष्टाचारले जीर्ण बन्दै गरेको देश भावी सन्ततिको खोक्रो भविष्य नियाल्दै विज्ञानले दिएको उन्नत उपकरणको आधुनिकताले निम्त्याएको विकृति देखेर म कसरी हाँस्छु। भ्रष्टाचारले जीर्ण बन्दै गरेको देश भावी सन्ततिको खोक्रो भविष्य नियाल्दै विज्ञानले दिएको उन्नत उपकरणको आधुनिकताले निम्त्याएको विकृति देखेर म कसरी हाँस्छु। छिमेकीले हडपेको माटो, छिमेकीले हडपेको माटो मागेर रचिएको विकास नेपथ्यमा कमिसनको खेल प्रतिस्पर्धाको होली अनावश्यक आडम्बरमा टिकेको समाज आडम्बरी राजनीति ए होइन होइन राजनीति प्रस्फुटित गराउँदै लाचारी संरक्षकको ओठमा फुलेको हाँसो हेरेर म कसरी हाँसु। लाचारी संरक्षकको ओठमा फुलेको हाँसो हेरेर म कसरी हाँसु। धन्यवाद।
कविता वाचन प्रतिमान चोर भनेको हैन तयारी अवस्थामा बसिदिनु हुन हरिबोल काफ्रेज्यूलाई उपस्थित सम्पूर्ण साहित्य प्रेमी अग्रज सहकर्मी साथीहरू सबैमा हार्दिक नमस्कार. मेरो नाम चाहिँ राजन पुरासैनी. आज म चाहिँ मैले आफूले रचना गरेको भन्दा पनि हास्य विधाका शिखर पुरुष भैरव अर्यालद्वारा लिखित कविता कारिन्दाको दिनचर्या, यानि कि जागिरहेको दिन दैनिकी आफ्नो दिनचर्या उसको जीवन कस्तो हुन्छ भनेर उहाँले थोरैमा सम्पूर्ण बुझिन्छ भनेर विभिन्न साहित्यकारहरूले विश्लेषण पनि गर्नुभएको रहेछ. मैले त्यो एउटा कविता कारिन्दाको दिनचर्या भन्ने कविता चाहिँ यहाँ वाचन गर्न गइरहेको छु. भैरव अर्यालको शीर्षक छ कारिन्दाको दिनचर्या. उठ पुछ खा चुट दगुर दगुर स्वा स्वा बस धस हस हजुर लुखुर लुखुर स्या स्या तिउन तमाखु पापाको संसार ऐजन ऐजन लम्पसार. धन्यवाद, नमस्कार. पछि अब हरिबोल काफ्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु. यसपछि चाहिँ तयारी अवस्थामा रहिदिनु हुन घनश्याम प्रसाईको कविता गीत हामी पछि सुन्छौँ. त्योभन्दा अगाडि बालचन्द्र डाक्टर बालचन्द्र मिश्रा. सम्पूर्णमा नमस्कार. एकचोटि सबैले आफ्नो आफ्नो गाला समाइदिनु कस्तो छ सामु. म सबैको गालाको वर्णन गर्छु. दारी फलाएर के बिजोग छ नि अरूले थामे पो भेट्छ. गाला पनि मान्छेको उमेर अनुसार कारणले बच्चादेखिको उमेर बढ्दैन त अन्तिममा कहाँ पुग्छ गालाको स्थिति. एउटा कलिको गाला त्यहाँ बालसुलभका छनक अनि निश्चल प्रेमका लहरीहरू त्यसपछि उमेर बढ्दै जाँदो रहेछ. चिल्ला गालाहरू अनि भर्खरै प्रेमको डो त्यहाँ महिमत्त छन् उमेरका बथानहरू अनि फेरि अब बढ्दै जाँदो रहेछ. खस्रो गाला अनि कठिन दार पुराताको धोतक त्यहाँ छरपष्ट छन् प्राणका भोकहरू. त्यस पछाडि अलि फुलेको झुसेवाला गाला अनि संवेदनाको गहिराई त्यहाँ भण्डारण छ दर्शनका प्लटहरू. त्यसपछि अब अन्तिममा चाउरी परेका गालाहरू. लामो अतीतका स्मृति त्यहाँ भरि छ भकारी जीवनका भोगाईहरू. र अन्तिममा सबै गालाको एउटा यथार्थ हो सत्यको त्यहाँ विसर्जन छ लास्टमा सबै गाला. एउटा अर्को यो मैले लेखनाथ पौडेलको यो दसैँको मालभर एउटा गाएँ ल. मैले अलिकति लयबद्ध गाउने कोसिस गरेँ. हट्यो सारा हिलो मैलो हरायो पानीको वर्षा भवानीको भयो पूजा चल्यो आनन्दको वर्षा. जता जाउँ सबै भन्छन् दसैँ आयो दसैँ आयो. जता जाउँ सबै भन्छन् दसैँ आयो दसैँ आयो. यही आनन्द चर्चाले सबै सङ्कट बिर्सायो. साना ठुला सबैलाई दसैँ अत्यन्त राम्रो छ. चलेका जाडोमा ज्यादै यही उत्कृष्ट हाम्रो छ. सबै अत्यन्त आनन्दी सबै छन् पिङ मादङ्ग. सबैको देखिँदै आयो उज्यालो चेहरा रङ्ग. हट्यो सारहिलो मैलो हरायो पानीको वर्षा.
भवानी को भयो पूजा चल्यो आनंद को वर्षा हस् धन्यवाद यो मैले चाहिँ असारे लोकलयको संरक्षण गर्नुपर्छ भनेर लागेको प्राय म त्यो लयमा लेख्छु एउटा टेक्निकल समस्या के हुँदैछ नि लामो लय तान्दाखेरि चार पाँचवटा स्ट्यान्जा गाएपछि स्वर सुकेर गाउन नहुने यसले गर्दाखेरि यो सहयोगी चाहिने यो चाहिँ जुगादी जस्तो खालको हुँदाखेरि एकजनाले गाउँदा अर्कोलाई रिक्वेस्ट हुन्छ त्यस कारणले आज चाहिँ मैले हाम्रो अप्सरा म्याडमलाई रिक्वेस्ट गरेको उहाँलाई यो लय आउँछ त्यस कारणले मैले चार लाइन गाउँछु उहाँले चार लाइन गाउनुहुन्छ त्यो जुगारी जस्तो पनि छैन प्रश्नोत्तर जस्तो पनि छैन यो ठाउँको बारेमा वर्णन छ अनि अब यो लेख्नुपर्छ यहाँको सबै पक्ष भनिसकेपछि लेख्न त बाँकी छ यात्रा अनुभव तैपनि के रहेछ भनेर मैले दक्षिण गालीको हामी आएको उता चोबारको एरियादेखि लिएर पर हुमाने भन्ज्याङसम्मका मोटामोटी ठाउँहरू यहाँ चाहिँ त्यो गुगल नक्साहरू हेरेर अनि ती ठाउँहरूलाई सम्झेर र यो ठाउँ अलिअलि बेला बेलामा आउने जाने पनि गरेको अलिअलि थाहा छ यताको बारेमा केही नातागोताहरू पनि छैन त्यो कारणले उहाँहरूसँग पनि पाएको इन्फर्मेसनको आधारमा चाहिँ यो अलिक परिमार्जन गर्नुपर्छ सूचना म्याडमलाई त अगाडि आइदिनु र अनि हामी दुईजनाले यसलाई चाहिँ तयार गर्छौँ यो दक्षिण कालीको सेरोफेरो यो लयमै हुन्छ लामो स्वर तान्नुपर्ने हुन्छ अब साथ दिनुभयो भने दिँदा पनि हजुर मैले चार लाइन गाउँछु त्यसपछि उहाँले सेकेन्ड चार लाइन गाउनुहुन्छ म थर्ड चार लाइन गाउँछु ल ल हामी दुईजना मिलेर यो कविता गाउँदैछौँ यो असारे लयमा षष्ठ पदयात्रासितै जो जोडिएको छ श्रेष्ठ पद यात्री घुम्छन् वर्षैभरि कुन गाउँ कुन ठाउँ कस्तो छ शनिबारे साइत कुरा बुझे है त कुन गाउँ कुन ठाउँ कस्तो छ काली नगर पाखा जङ्गल बगर सहर खासै देखिन्छ नयाँ कुरा खोज्छौँ हिँड्छौँ पुरा मन रमाइ लेखिन् वास्तवमा मलाई चाहिँ भोइस टेस्ट गर्नु भनेको छ डक्टरले मेरो भोकल कर्डमा ट्युमर पराएको छ दुइटा असाध्यै मनपर्छ गीत गाउन तर म कोसिस चाहिँ गरिरहेको छु टल्कु टुडे चौरा छै मालेको नारायण सेती देवी चनाघे साबी छ गाउँ दक्षिणकाली ठाउँ एउटै नगर कस्तो मेर छेत्री बाहुन्ने वा तामाङ अनि अरू धेरै जातको फुलबारी फास्ट ट्र्याक नजिक हुन्छ साँच्चै विकास हुन्छ सट्टै तराई सवारी बजार जङ्गल गाउँ घुम्ने हेर्ने ठाउँ धेरै दक्षिण कालीमा भुन्डोल डाँडा सुटिङ गुफा गोरखनाथको घुम्नु यसै पालीमा गोपालेश्वरसँगै बाँडासुर पुग्नु दरबार उषामा रानी जानु बामन धान र पचली भैरव बिहार आस्थाका खाने लौडेर आयो हवाई जातको डाँडो सिग्नल दियो टावरले ल्यायो तल तल बत्ती झल मलाएर फटे डाँडा टावरले राणा कालमै सहर झिली मिली भएको फर्पिङ विद्युत पावरले इतिहासमै पहिलो ज्योति चन्द्र ज्योति विद्युत बौद्ध ग्रन्थ पञ्चम दक्षिण काली क्षेत्र तपस्याको थलो होस् गुरु पद्म सम्भव यही ध्यान गर्थे सोच्थे सबको भलो होस् फुर्तिलो छ ज्यान बौद्ध गुम्बा ध्यान नयाँ नयाँ खुल्दैछन् पारदर्शी शिक्षा भिक्षु अनि भिक्षा ज्ञानको खोजमा डुल्दैछ दक्षिण काली साथी सालिन डाँडा माथि
अझै चाँडो टाँडो पुग्नु पर्छ चाँडो चौकोट देवी भेट्नलाई उत्तर पूर्व हिमाल मुस्कुराए हिमाल तिम्रै न्यास्रो मेट्नलाई अन्नपूर्ण गणेश गौरी शङ्कर जुगल नाउका हिउँ टाकुरा लाङटाङ दुर्जे लाक्पा सगर माथा लस्कर हेर हिउँका टाकुरा आधा घन्टा अझै कसै हिँड्नु आजै पुग्न जाति पोखरी यहाँ यतिको छ माथि त हिउँ पर्छ भने थकाइ जान देखाउ अझै जङ्गल बीचको ई परी यता काठमाडौँ उता मकवानपुर सीमा जाति पोखरी थकाइ माने चौ जङ्गल चिरी सुगन्धित छ बाटो शीतल चोकको माटो रामचे भन्ज्याङसम्मै यतै आएपछि गीतै गाएपछि त्यो ठाउँ छोड्न हुन है त्यो हो माने भन्ज्याङ ठाके गोडा खन्च्याङ कोदो बाला कपनी बेसीतिर टाङ्गिन् धान फुल खेल्न थालिन् लेकमा छ है त्यो पानी वैशाख जेठमा जान्छन् बाटैभरि पाक्छन् पहेलपुर ऐसेलु चैत वैशाख नाच्ने मस्की मस्की हाँस्ने लाली गोरास पैसालु चुत्रो झुप्पा झार्दै का जिब्रो कालो पार्दै साग्दै म त फुर्किनी कुले खानी मासु कुरा गर्छु साँचो यस्तै ठाउँमा सबै थोक आइरहेको छ कतै चिम्टिया माटो कतै रातो माटो नाङ्गो पाखा भेटिन नास्पाती र लौसी इस्कुस डोके हौ कि अन्त यस्तो भेटिन रातो माटे बाटो हिँड्न चिप्लो माटो खुट्टा दरो द खुट्टा दरो गर्नु नि उकालोको चुस्की बर्खा मासको होस्की लट्ठीको भर पार्नु नि चौकुट देवी गएको पाती चढाइ आएको असोजको पदयात्रा माटो ढुङ्गा सिली लेखन कर्मी मेरी असोजको पदयात्रा जाने बेला भइगयो मनको थोको लैगो कार्तिक माने भेटोला बारी महिना चल्ने सिर्जनामा फल्ने अर्को ठाउँमा भेटोला अर्को ठाउँमा भेटोला एकदम सुन्दर भयो राम्रो ल।
उहाँहरूलाई धन्यवाद दिँदै अब फेरि पनि अब फेरि अर्को अन्तिम यो सेसनको अन्तिम रचना वाचन घनश्याम प्रसाईको हामी सायदै गीतै सुन्छौँ होला गीतै गीतै गाउनुहुन्छ उहाँको स्वर मिठो छ सधैँ गीत सुनाउनुहुन्छ कहिलेकाहीँ झुक्किनु भयो भने चाहिँ सुनाउनुहुन्छ भजन पनि सबैले भने जस्तो खोजे जस्तो त ट्याक्कै मैले आज गीतै त ल्याएको छुइनँ यहाँहरूलाई म रुझाउँछु भजन गाएर यहाँहरूलाई आनन्द दिलाउँ या त कविता नै वाचन भजन भजन च्यान डाँडो अरे भूत प्रेत पनि समयले भ्याए भर्खर भर्खर एउटा कवितामा सुनेको थिएँ मेरो पनि शीर्षक छैन यो शीर्षकको नाम तपाईँहरूले राख्नुहोस् भजन बनाएको मात्रै छु यसको शीर्षक राख्नलाई उपयुक्त समय र यसको के हो भनेर विचार सुनाउन सकेको छैन त्यसैले अनुसन्धानमै छु म दिल्ली सर त्यतातिर व्यस्त नहुनुहोस् र मैले गाउने भजनमा यहाँहरू सबैलाई मैले एकदम तालीले स्वागत गरिदिनु हुनलाई अनुरोध गर्दछु ताली बजाएर भजनलाई मद्दत गरिदिनु होला भजन त्यतिकै एक्लै बन्दैन मेरो भजन यसरी सुरु हुन्छ रामको लीला थियो सबै पनि बस जाने रामको लीला थियो सबै पनि बस जाने सीताजीलाई घरमा छोडी लक्ष्मणलाई लाने सीताजीलाई घरमा छोडी लक्ष्मणलाई लाने कहाँ गयौ हे ईश्वर तिमी बिन्ती गर्छु जम्ला हात जोडेर कहाँ गयौ हे ईश्वर तिमी बिन्ती गर्छु जम्ला हात जोडेर सीता तिहीन धर्म पत्नी लागिन उनकै साथ सीता तिहीन धर्म पत्नी लागिन उनकै साथ रामले पनि अघि लाए समय उनको हात रामले पनि अघि लाए समय उनको हात कहाँ गयौ हे ईश्वर तिमी बिन्ती गर्छु जम्ला हात जोडेर ब्रह्मा विष्णु महेश्वर भन्छन् सबका गुरु ब्रह्मा विष्णु महेश्वर भन्छन् सबका गुरु शिवाय संसारमा छैन कोही अरू तिनका शिवाय संसारमा छैन कोही अरू कहाँ गयौ हे ईश्वर तिमी बिन्ती गर्छु जम्ला हात जोडेर कहाँ गयौ हे ईश्वर तिमी बिन्ती गर्छु जम्ला हात जोडेर ब्रह्माजीले सृष्टि गरे संसार यो रची ब्रह्माजीले सृष्टि गरे संसार यो रची ब्रह्माजीले सृष्टि गरे संसार यो रची शिव बस्दै कैलासमा खरानी त्यो घसी शिव बस्दै कैलासमा खरानी त्यो घसी कहाँ गयौ हे ईश्वर तिमी बिन्ती गर्छु जम्ला हात जोडेर कहाँ गयौ हे ईश्वर तिमी बिन्ती गर्छु जम्ला हात जोडेर दशरथको आज्ञा हुँदा रामको पनि बास दशरथको आज्ञा हुँदा रामको पनि बास कहाँ गयौ हे ईश्वर तिमी बिन्ती गर्छु जम्ला हात जोडेर कहाँ गयौ हे ईश्वर तिमी बिन्ती गर्छु जम्ला हात जोडेर संसारको लीला पनि बुझ्न कसले सक्छ संसारको लीला पनि बुझ्न कसले सक्छ सबै खै कसले देख्छ कहाँ गयौ हे ईश्वर तिमी बिन्ती गर्छु जम्ला हात जोडेर
अन्तिममा छु ब्रह्मा विष्णु महेश्वर भन्छन् सकाशिर ब्रह्मा विष्णु महेश्वर भन्छन् सकाशिर यिनका जति संसारमा कसलाई छ र पीरा यिनका जति संसारमा कसलाई छ र पीरा हे ईश्वर फर्केर आइदेऊ न बिन्ती गर्छु दुई हात जोडेर त्यहाँपछि हामी कार्य समितिको माथि एउटा यस्तो महिलाहरूले यस्तो गुरुप थियो एक्जाममा दुई चरणको रचना वाचन कार्यक्रम सम्पन्न गरिसके पश्चात त्यहाँबाट पुनः टोली अगाडि बढ्यो। आपसमा छलफल गर्दै राय सुझाव लिँदै प्रकृतिसँग रमाउँदै क्रमशः यो टोली चौकुट देवी मन्दिरतर्फ अगाडि लाग्दै गयो। अलिक अगाडि बढिसकेपछि झन् ठुलो चौरी भेटियो। प्रकृतिको काखमा वरिपरि सुन्दर हरियाली बुटाहरूले सजिएको सुन्दर फाँट चौरी देख्दा सबै पदयात्रीको मन लोभिन पुग्यो र केही समय यो क्षेत्रमा बसेर फोटो खिच्ने काम पनि भयो। चौरी ठुलो हुनु, केही थकाइ लागेको अनुभूति हुनु र वरिपरिको दृश्यावलोकनले सबै श्रष्टा पदयात्रीको ध्यान खिचेको र 12 बजेको समय पनि भइसकेको हुनाले श्रष्टा पदयात्रीहरूले यही स्थानलाई खाजा खाना नास्ता खाने स्थानको रूपमा चयन गरी बिहानको खाना खाने काम पनि 12 बजे लगभग भएको समयमा यही ठाउँमा भयो। हाम्रो कथा सधैँ सुनाउने हामी सस्ता पदयात्री धेरै कुरा गर्ने सस्ता खाइयो त्यस्तो पनि चामल किन्न नपाउँदा तर पुरुषको भन्दा महिला फोटो राम्रो ल हाम्रो दिपा हाम्रो दिपाजीलाई नि पठाइदिउँ दे अगाडि बस्नुहोस् अगाडि बस्नुहोस् उता बस्नु कि उता बस्नु खाना पश्चात फेरि केही समय फोटो खिचेर क्रमशः श्रष्टा पदयात्राको टोली मन्दिरको उचाइतर्फ चौकुट देवी मन्दिरतर्फ अगाडि बढ्दै गयो। यो श्रष्टा पदयात्राको टोली झाडी फाट्दै यो जङ्गलहरू पन्छाउँदै लिच्छविकालीन र 2224 राज्यको पालामा यहाँ भव्य कोट रहेको यहाँ दरबार रहेको स्थानमा अहिले अनुसन्धान गर्नुपर्ने विषय भएको हुनाले यो झाडीहरू पन्छाउँदै चौकोट देवी मन्दिरमा श्रष्टा पदयात्राको टोली माथि चढ्दैछ। अन्तत चौकोट देवी मन्दिर थान मन्दिर स्थल चौकोट देवीको पुरातात्विक चिजहरू रहेको ठाउँमा यो टोली आइसकेको छ र यहाँको वस्तुस्थितिको अवलोकन गरी माथि टपमा निर्धारण भएको बनाइएको एउटा सानो घर जस्तो छ त्यसमाथि चढेर वरिपरिको दृश्य अवलोकन गर्दै
त्यहाँ तेस्रो चौथो र पाँचौँ चरणको रचना वाचन कार्यक्रम सम्पन्न भयो। अब चौकोट देवी मन्दिरको टुप्पोबाट अगाडिपट्टि चन्द्रगिरी क्षेत्र मकनपुरका केही भागहरू र तल गहिराईमा रहेका फाँटहरू क्यामेरामा कैद गरेर हेर्दा यो प्रकारको देखियो। यहाँहरूले पनि हेर्न सक्नुहुन्छ दृश्यमा। वास्तवमै यहाँ आइपुगेर यो उचाइबाट वरिपरिको दृश्य हेर्दाखेरि मनमा एक किसिमको छुट्टै आनन्द पैदा हुने, विशेष गरी पदयात्रामा निक्लनेहरूले यस्तो शिखरबाट वरिपरिको दृश्यावलोकन गर्दा आफूलाई भाग्यमानी बनेको महसुस पनि हुन्छ। यस्तो दृश्यको दृश्यपान गर्न पाउँदा जो कोहीलाई पनि आनन्द प्राप्त हुन्छ। यहाँहरू पनि त्यो आनन्दमा सहभागी बन्न सक्नुहुनेछ। धेरै टाढाका दृश्यहरू खिचिरहँदा अलिकति सानो चाहिँ देखिएको छ, तैपनि प्रकृतिको सुन्दरतम छटा यहाँहरूले हेर्दै हुनुहुन्छ। बेला मौकामा यो मन्दिरमा पुजारीको पनि काम गर्ने कुरा बताउने माइला बमजनले चौकोट देवी मन्दिरको माथिबाट स्रष्टा पदयात्रीहरूलाई केही गाउँहरूको बारेमा जानकारी पनि दिनुभयो। कुलेखानी जाने बाटो अनि यो चौकोट देवीको के चाहिँ महत्त्व छ? यो चौकोट देवी त त्यति स्याहारको अवस्थामा रहन्छ, झारै झार रहेछ, यहाँनिर पूजापाठ नियमित हुँदैन, दसैँ मात्रै हुन्छ, दसैँमा पूजा दसैँमा हुन्छ, दसैँको कुन दिन? मङ्सिर पूर्णिमा। ए, के महत्त्व छ यो देवीको? चौकोटको अर्थ थाहा छ? चौकोट भनेको के हो हजुरलाई थाहा छ? चारवटा कोटमा भएको भएर चौकोट हो कि दसैँ र मङ्सिर पूर्णिमा? दसैँको तिनै दिन हुन्छ, सप्तमी अष्टमी नवमी, तिनै दिन यहाँ पूजा गर्न आउँछन्। अनि अनि यहाँ मेला पनि लाग्छ मङ्सिर पूर्णिमा। मङ्सिर पूर्णिमा के दिवाली पनि हुन्छ क्या? के हो जात्रा हुन्छ? अनि यहाँ तामाङ बस्ती मात्रै हो कि अरू पनि छ? धेरै तामाङहरू हुनुहुन्छ। अनि के चाहिँ यहाँनिर त हामीले लाली गुराँस हो कि के हो यो यिनीहरू? यो त ऊ हो, लाली गुराँस पनि छ। सल्ला चिने यो के यता नि छ मकवानपुर सुरु भयो, यस पछाडि तेस्रो चौथो र पाँचौँ चरणका रचना वाचनका कार्यक्रम यही कोट देवी मन्दिर क्षेत्रमा सम्पन्न भए। तेस्रो चौथो र पाँचौँ चरणका रचना वाचनका कार्यक्रमहरू र कवि विमल अर्यालको आवरण शीर्षकको कविता सङ्ग्रह र लघु कथाकार परशुराम पराशरको सावधान शीर्षकको कथा समेत यही चौकोट देवी मन्दिरको हाइटमा लोकार्पण गरियो। सहभागी स्रष्टाहरू दृश्यमा नमस्कार, म हरिबोल काफ्ले कविता त सुरु सिर्जना वाचन रचना वाचनको कार्यक्रम अब सुरु हुँदैछ। म क्रमशः एक चरणमा म नाम वाचन गर्छु, त्यस पछाडि अनि म श्रृङ्खलाबद्ध रूपमा बोलाउनेछु। अब तेस्रो चरण र चौथो चरण हामीले एकैपटक यहाँ पछाडि चाहिँ याद गरौँ है, फेरि तेस्रो चरणको मैले एकचोटि नाम वाचन गरेँ। खोला गरेँ साइलो सुवेदी, रामकुमार पण्डित, दीपक भेटवाल, विष्णु प्रसाद शर्मा, पराजुली, तेस्रो चरणमा पाँचजना हुनुहुन्छ। र त्यसै गरी
चौथो चरणमा पनि पाँचजना हुनुहुन्छ। चौथो चरणको मैले फेरि नाम वाचन गरेँ। यसमा गङ्गा प्रसाद भेटवाल, दीपक लोहनी, रुबी सत्याल, अप्सरा ढकाल र जयबहादुर घिमिरे। चौथो चरणको चौथो चरणको संयोजक नवराज रिजाल, उहाँलाई म कार्यक्रम हस्तान्तरण गर्छु। त्योभन्दा अगाडि म तेस्रो चरणको कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। सञ्चालन गर्ने जिम्मेवारी दिनुभएकोमा म श्रेष्ठ पदयात्रा अध्यक्ष ज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। एउटा आग्रह, मलाई यही डाँडामा अटाइदिए हुन्थ्यो नि। ल ल, अर्को नि गरौँ। चरणको पहिलो रचना वाचन गरिदिनुहुन सुवेदी सबैजना नमस्कार। यो चौकोट मन्दिर परिसरमा आज आएको हाम्रो टोली श्रष्टा पदयात्राको टोली श्रष्टा पदयात्राको 86 अभियान अन्तर्गत हामी यहाँ जम्मा भएका छौँ। यसमा रचना वाचन तेस्रो चरणमा मेरो पालो परेको छ र म यहाँ शरद ऋतु सम्बन्धी कविता वाचन गर्दैछु। यो द्रुत विलम्बित कविता यसरी अघि बढ्छ। एकछिनै सबैले सुनौँ है। यतै ऋतु शरद ह्रदमा जल साफ छ, सरितमा ऋतमा फिक नाँदछ, नद नदी भरि पूर्ण र कञ्चन, चपल छन् हुन सागर मज्जन, नभ भयो भरिलो नभ कान्तिले, बिहगका कुल आकुल रौसिए, रवि विशेष विशेषण युक्त छन्, कठिन ताप न ताप समान छन्, फसलमा फलमा परिपूर्ण परिपुष्टता, अधिक भोधिक भोकी छ के दशा, विगतमा गतमा सझरी फल, जलदहेर छ तपिसरी निश्चल, तन थियो तम श्यामल अस्तिजो, अनि थियो स्वर कर्कस औठुलो, युगल दुर्गुण छोडिदियो अब, जलद शुभ्र छ शान्त अकल्मष, पवनमा मनमा छ सुबास जे, सकल बाण छ शरद समभावले, सरसुशोभनको क्रम थाल्दछन्, कमलको मल पत्र निकाल्दछन्, बिलख बन्द थिए जति भृङ्ग जो, अब खुलेर डुलेर चरे भयो, गत उही छ उता मधुमक्षिका, चरणमा रनमा फिजिए कता, अब निशा पनि कञ्चन देखिए, गगन शुभ्र छ चन्द्रमयूखले, जब त कृष्ण निशा नभ ढाक्दछ, नभ उडुमय भूषण छर्दछ, तनभरि गहनामय रत्नका, नभ फिजाउँछ चमचम तारका, जब उषा दिन द्वार उघार दसे, फसलमा जल बिन्दु सजाउँछ, नगर गाउँ सफा पथ छन् सफा, जन शरदमय हर्षित सम्पदा, सहरमा हरमा निसमस्त छन्, सडक वाहन संकुल लस्त छन्। अब अन्तिम पद्य, कृषक खेत डुलेर छ हर्षित, लहरी दुहर बोट नियाल्दछ, मन मनै सपना पनि खोप्दछ, अब छिटै पसिना फल बन्दछ, मन मनै सपना पनि खोप्दछ, अब छिटै पसिना फल बन्दछ। धन्यवाद। अबको रचना वाचनको लागि म दिल्ली रमण सुवेदी उहाँलाई अगाडि निम्त्याउँछु र सँगै राम कुमार पण्डित उहाँलाई छैन भने पास गर्न पाइयो बसिरहन अनुरोध गर्छु। छैन भने पास गर्न रचना केही नभएकोले गर्दा यो समयको बचत गर्दै म अर्कोलाई हस्तान्तरण गर्छु। र यस पछाडि मैले राम कुमार पण्डित मैले रूपमा उद्घोषित गरिसकेको थिएँ र यो सँगै अब दीपक भेटवाल उहाँलाई पनि तयारीमा रहनुहुन्न। सियो बनेर पसेको जो फाली बनी निस्केको छ, सियो बनेर पसेको जो फाली बनी निस्केको छ, थोरै चाहना गरे पनि धेरै धेरै मिलेको छ,
असुरहरुको के कुरा गर्नु भगवानकै लीला हेर या मन्दिर आएपछि चाहिँ यसो भगवान पनि नियो के भनेर हो के असुरहरुको के कुरा गर्नु भगवानकै लीला हेर तीन पाउ भूमि माग्नेले नै ब्रह्माण्ड निलेको छ तीन पाउ भूमि माग्नेले वाचनको लागि अनुरोध गर्छु र सँगै अन्तिममा तेस्रो चरणमा हुनुहुन्छ विष्णु प्रसाद शर्मा पराजुली उहाँलाई तयारीमा रहन अनुरोध गरे विष्णु प्रसाद शर्मा पराजुली भनेपछि उहाँले नमस्कार मेरो कविताको शीर्षक छ जिज्ञासा आफ्नै सपनाहरूको बलि दिएर तिम्रो सपनाको फुल फुलाउन आफ्नै सपनाहरूको बलि दिएर तिम्रो सपनाको फुल फुलाउन उकालो चढ्दै गरेको मेरो पाइला बिहानीको झुल्के घाम देख्न नपाउँदै कदाचित मेरा आँखाहरू अलग भयो भने के सक्छौ तिमीले मलाई सहानुभूतिको फुल चढाउन शिखर चढ्न हिँडेका यात्रीहरू शिखर चुम्नु अगावै अकस्मात झरेको हिउँको पहिरोमा पुरिन्छन् जसरी र हराउँछन् पहाडको छातीभित्र त्यसरी नै पुरियो भने मेरो जीवनको समग्र जिजीविषा के सक्छौ तिमीले मलाई सहानुभूतिको फुल चढाउन तिम्रो सपनाको वृक्षहरू गन्दा गन्दै थाकेका छन् मेरा हातका औँलाहरू खिल परेको छ पाइतालामा ओसिएका छन् सम्पूर्ण आशा र उत्साह दुःखका कष्टकर भारी बोक्न नसकेर जीवनले हार मान्यो र जीवनले हार मानेर अनन्तको यात्रा रोज्यो भने के सक्छौ तिमीले मलाई सहानुभूतिको फुल चढाउन धन्यवाद निम्त्याउँदैछौ विष्णु प्रसाद शर्मा पराजुली र हामी चौथो चरणको रचना वाचन कहाँ गर्छौँ चौथो चरणको रचना वाचन यहीँ यहीँ हुन्छ यहीँ नवराज पराजुली सबै यहीँ सके पनि हुन्छ नि सबै सबै यहीँ सकेर गए पनि हुन्छ जाँदा गफ गर्दै जाने हो ल हजुर ए ल एक एक अन्तिम चरणको चाहिँ गाउँमा गरौँ सुनिदिनुहोस् है एउटा प्रस्ताव एउटा के भने जस्तो कि हामी साहित्यकार भयौँ साहित्यकार भनिसकेपछि चाहिँ अब जान्ने बुझ्ने सुन्ने भएकै हुने भयो हामीले जुन सामानहरू लिएर आउँछौँ बिहान प्लास्टिकमा हालेर अथवा भाँडोमा हालेर त्यो सामग्रीहरू चाहिँ हामीले आफूले जसरी लिएको छौँ त्यो आफैले फिर्ता लैजाने ताकि बाटोमा चौरमा हालेर नहिँड्ने त्यो चाहिँ एउटा प्रस्ताव चाहिँ यहाँले यदि मान्नुभयो भने त्यो सर्वसम्मतले पास थियो गर्दैखेरि यो चाहिँ जलवायु परिवर्तनलाई भन्न खोजिएको छ मकारको मरुभूमि हुँदैछ सम्पन्न भन्नेहरूले तिम्रो रूप लुस्दा सम्पन्न भन्नेहरूले तिम्रो रूप लुस्दा अर्थहीन धुनमा भोक भोकै रमाए विकास भन्ने धुवाले हिमालको छाती पग्लिँदा जुरे पहिरोमा सोहोरिएर पुरपुरो समाए दोस्रो समय छोटो छ तिम्रो अँगालोको अर्थ नबुझ्दा म खडेरीको मुस्ताङ भएको छु तिम्रो अँगालोको अर्थ नबुझ्दा हिमालको अर्थ नबुझ्दा म खडेरीको मुस्ताङ भएको छु तिम्रो चाँदीको मुटु मुकुट फुर्सो हुँदा म काराकोरम मरुभूमि हुँदैछु काराकोरम भनेको चाहिँ मध्य एसियाको मरुभूमि हो हामी पनि जलवायु परिवर्तनको कारणले हिउँ नपरेको कारणले मरुभूमि हुँदैछौँ हाम्रो चाहिँ माइला बमजनको पनि यहाँ नाम आउनेछ हामीले जति पनि सङ्कलन गरेका छौँ उहाँ पनि ऐतिहासिक व्यक्तिको रूपमा हिजो पनि हुनुहुन्थ्यो अब किताबमा पनि त्यो चाहिँ नि अङ्कित हुँदै हुनुहुन्छ मेरो कविताको शीर्षक छ हामी माटोको गीत लेख्छौँ कविताको शीर्षक त्यही छ यसैलाई लेखेर दुई चार लाइन मात्रै मैले लेखेको छ बढेका छन् हाम्रा पाइलाहरू एउटा इतिहास रच्न तयार छन् हाम्रा कलमहरू सिर्जनाको नयाँ फुल उमार्न हामी माटोको इतिहास खोज्छौँ हामी माटोको नै गीत लेख्छौँ यही माटोसँग प्रीति गाँस्छौँ माटोभित्रै सम्भावना खोज्छौँ संस्कृति समाजको गहना हो
यसलाई अझै सजाउँछौँ यसैका लागि हामी सधैँ लागिरहन्छौँ लागिरहन्छौँ धन्यवाद धन्यवाद मेरो मन मुटु र आँखा जलिरहेको थियो मेरो मन मुटु र आँखा त्यसरी नै जलिरहेको थियो आकाश वायु धरती र यो सारा ब्रह्माण्ड यत्तिकैमा देवी प्रतिभाले भनिन् प्रेम प्रेम से बोलो न राधे राधे यत्तिकैमा प्रतिभा देवी प्रतिभाले बोलिन् प्रेमले बोलो न राधे राधे मैले पनि प्रेम भाव भवित भएर गीतातिर फर्केर भने गीता गीता हस् सर्वत्र बर्जयत प्रेम त वर्षाले पनि गर्छ बन्जर भूमिको गर्वमा समाहित भएर प्रेमको पनि सीमा हुनुपर्छ अतिवृष्टि हुनु भनेको धरती कुरूप हुनु हो धरती कुरूप हुनु हो क्षत विच्छत हुनु हो भनिन्छ अति सर्वत्र बर्जयत तपाईँ फुललाई औधी मन पराउनुहुन्छ उसलाई टपक्क टिपेर शिरमा सजाउनु भनेको उसको मृत्युको कामना हो प्रेम होइन गर्न त धरतीले हर प्राणीलाई खुब प्रेमले स्वीकार्छ प्रेम छ भन्दैमा जलचर धरतीमा बस्न थाले थलचर पानीमा शयन गर्न थाले भने तपाईँ अनुमान लगाउन सक्नुहुन्छ प्रेम जीवनदान मात्र होइन प्रेम घातक पनि हुनसक्छ अग्निको काखमा लुटुपुटु हुनु निर्जीव हुनु हुनुपर्छ प्राण बचाउने अग्नि ऊर्जा हो भन्दैमा उसैसँग समाहित हुन थालियो भने के हुन्छ यति बुझ्नुहोस् प्रेमको वास्तविक रूप प्रेमको वास्तविक रूप नबुझी स्वीकार्नु जीवन पाउनु मात्र होइन मृत्युवरण गर्नु हो प्रेमको पनि सीमा र अवधि हुनुपर्छ उही सन्तान हो नवजात शिशुलाई स्तनपान मान्य छ वृद्ध सन्तानले बालक झैँ हरकत गर्न खोज्यो भने ती आमाको हृदय थिथिलो हुन्छ कि वात्सल्य प्रेममा संसार जग अडिएको छ भन्दैमा तपाईँ रातमा घामको याचना नगर्नुहोस् यति बुझ्नुहोस् अति सर्वत्र बर्जयत यति बुझ्नुहोस् अति सर्वत्र बर्जयत चौकोट देवी माकी देवी मन्दिर है यो मैले एउटा मुक्तक लिएर सुनिदिनु होला फुलले सकेन जुनले पनि त सकेन जवाफ दिन कसैले सकेन फुलले सकेन जुनले सकेन जवाफ दिन कसैले सकेन घाइते यो दिलको घाउ किन गहिरियो जवाफ दिन कसैले सकेन घाइते यो दिलको घाउ किन गहिरियो जवाफ दिन कसैले सकेन चन्दनको लेप लगाएँ सुवास सर्वत्र फैलियो तर चोट दुखिरह्यो नियतिले मैलाई मात्र किन घात गर्यो जवाफ दिन कसैले सकेन म अब दोस्रो मन भत्किएर निस्केको भेललाई नयनबाट झारेकी छु मन भत्किएर निस्किएको भेललाई नयनबाट झारेकी छु तिम्रा यादहरूका वेदनालाई दिलको आँगनीमा सारेकी छु तिम्रा यादहरूका वेदनालाई दिलको आँगनीमा सारेकी छु तिमी मान या नमान हरपल मन मस्तिष्कमा छाउँछौ तिमी तिमी मान या नमान हरपल मन मस्तिष्कमा छाउँछौ तिमी रुबी बहिनी हजुर तिमीलाई मैले मेरै भाग्य रेखाको परिधिभित्र पारेकी छु फुलले पनि भिज्दो रहेछ कसिङ्गरले मात्र होइन आँखा फुलले पनि भिज्दो रहेछ खुट्टामा मात्र होइन काँडा मनमा पनि भिज्दो रहेछ खुट्टामा मात्र होइन काँडा मनमा पनि भिज्दो रहेछ विश्वासमा पनि स्वार्थी गन्ध मिसिन थालेपछि साँच्चै नै विश्वासमा पनि स्वार्थी गन्ध मिसिन थालेपछि साँच्चै नै प्रिय मान्छे पराई हुँदा आफ्नो मुटु पनि भिज्दो रहेछ प्रिय मान्छे पराई हुँदा आफ्नै मुटु पनि भिज्दो रहेछ हस् धन्यवाद अब मेरो एउटा कविता छ यहाँ जो जो वकिल व्यवसाय गर्नुहुन्छ उहाँहरूसँग म नमन गर्छु किनभने वकिलको यहाँ मैले दोलो काटेको छु मानिसक्नु कति राम्रो पेसा तिम्रो टाई कालो स्वेटर
कति राम्रो कति राम्रो पेसा तिम्रो टाई कालो सुटर गहिरिएर हेर्यो भने रहेछ अद्भुत गहिरिएर हेर्यो भने रहेछ अद्भुत निर्दोष निर्दो ब्रह्म ज्ञानी भन्ने जानी जानी निर्दोष निर्दो ब्रह्म ज्ञानी भन्ने जानी जानी कठघरामा स्वागत गर्छौ पैसा आउँछ कठघरामा स्वागत गर्छौ पैसा घाइते पनि मृग ढल्दा घाइते पनि मृग ढल्दा ब्यादा हाँसेसरी बहस गर्छौ इजलासमा मुर्की बजारी नाना भाति तुक्का जोड्दै गर्छौ अकाल त साँचोलाई झुठो भन्ने धन्य तिम्रो हक साँचोलाई झुठो भन्ने धन्य तिम्रो हक यस्तो पेसा गर्नुभन्दा भोक्कै मर्छु यस्तो पेसा गर्नुभन्दा भोक्कै मर्छु म त कुल्ली ज्यानी भरिया भन्दा कसले सराप्छ कुल्ली ज्यानी भरिया भन्दा कसले सराप्छ चाहे हौ निजी वकिल चाहे सरकारी यस्तो चुत्थो काम गर्ने दुवै बराबर चाहे हौ निजी वकिल चाहे सरकारी यस्तो चुत्थो काम गर्ने दुवै बराबरी सिस्नो खाऊ झुम्रो लाऊ उब्जाऊ अन्न पानी कालो सुटमा सजिँदैमा ठुलो हुन्नौ नानी कालो सुटमा सजिँदैमा ठुलो हुन्नौ नानी गान्धी जस्तै वकिल बन गान्धी जस्तै वकिल बन सत्य मात्रै बक नैतिक रूपमा झुठो बक्ने कहाँ छ तिम्रो हक नैतिक रूपमा झुठो बक्ने कहाँ छ तिम्रो हक धन्यवाद म चाहिँ शीतल दाईसँग छेउ लाग्छु मैले कविता अघि भर्खरले कविता चाहिँ मेरो पश्चातापमा छु म कविता यसरी सुरु हुन्छ छेडे विप्लव यहाँ बने म असती उत्तप्त मस्तिष्कले हट्यो सानम फालिए सडकमा मुर्दा सरी नै जले आकाङ्क्षा अब त हटे मगजका सारा खरानी भए देखेका सपना बनेन विपना ऐश्वर्य खोज्दै गए साँडे गोरु बने अहो असनको खेले सिगौरी अति शक्तिको पलमा हुँदा म बलमा संहार गर्थे कति अन्धाधुन्ध गरे प्रहार पनि त फालेर विस्फोटक भत्काएँ जग नै अहो मुलुकको मेटे पुरा तात्विक हाम्रा गाउँ उता यता सहरका छाती निसाना भए राम्रा शालिक ऐतिहासिक थिए तोड्दै र फोड्दै गए हेर्दै कञ्चन स्निग्ध र मेरा निरो आकाश कालो भयो मेरै कारणले कुकार्य हुन गयो नेपाल जस्तै भयो यस्तै म भन्छु सरी पस्दै जङ्गलमा मसेर जसरी हुङ्कार गर्दै गएँ भैँचालो जसरी बनेर जगमा धरती उजाडिरहेँ ती सिन्दुर चुरा टिको पुछेर पनि तारम्दै रमाई बसेँ साँडे गोरु सरी मिचेर बलले यो राजधानी पसेँ मेरै कारणमा भएर विधवा ती आँसु पोखिकन चोखो प्रेम छिनी लुटे विदुरको रोएर बाँच्छन् जन धेरै काख उजाड छन् यहाँ पापी बनेकै म छु झुन्याएँ त्यसरी अहो बिटपमा तिज्यान छिन्ने महु हेर्दै रम्य थिए कतै विपिनती मासेर नष्टै गरेँ खोक्रो ढोङ बन्यो विचार पनि त गिर्दै र खस्दै गएँ घेराभित्र परेँ यता न त उता जस्तो बनेको छु म मान्दै गो पछुतो अबोध जनको हत्या गरेको मन मान्दै गो पछुतो अबोध जनको हत्या गरेको मन धन्यवाद आकर्षण गरे एकदम दिवाकालीन नमस्ते अभिवादन पनि टक्र्याउँदै यहाँ केही शब्द राख्ने स्वस्थ पदयात्राको तर्फबाट अथवा यसको केही छुटफुट कुराहरू राख्नुलाई चाहिँ मलाई अध्यक्षले
भन्नुभएको भएर म यहाँ अहिले उपस्थित भएको छु। हामी सबैलाई थाहा छँदैछ हामी स्वास्थ्य पदयात्रामा सहभागी भइसकेपछि अहिले त वैधानिक रूपमा दर्ता पनि भइसकेको छ र दुईजना सदस्यको प्रावधान राखिएको छ, एउटा साधारण सदस्य र एउटा आजीवन सदस्य। साधारण सदस्यको लागि वार्षिक 1000 र आजीवन सदस्यको लागि चाहिँ नि 3000 तिरेपछि त्यो आजीवन सदस्य भइन्छ र साधारण सदस्य जो 1000 तिरेर बन्नुहुन्छ उहाँहरूले हरेक आर्थिक वर्षमा चाहिँ नवीकरण गर्नुपर्ने हुन्छ। नवीकरण शुल्क 2-200 छ, यो कतिपय साथीहरूलाई थाहा छैन, शीतल सरले ग्रुपमा राख्नुहुन्छ, कसैले ध्यानपूर्वक त्यहाँ हेरेको पनि म देख्दिनँ कि लेखिरहनुहुन्छ फलानु फलानुको बाघी भन्नुहुन्छ, उहाँहरूलाई त्यो सूचना नपुगेर हो कि अथवा चाहिँ के हो त्यो कहिले दोहोऱ्याएर तेह्रेर पढ्दाखेरि पनि अलिकति नमिठो जस्तो देखिन्छ। त्यो भएर नवीकरण सुरु जो आजीवन सदस्य हुनुहुन्न उहाँहरू चाहिँ अब सबैजना आजीवन सदस्य हुनुभयो भने वास्तवमा त्यो नवीकरण नै चाहिँदैन, त्यो सजिलो पनि हुन्छ। अब कतिपयको अनुकूलता मिल्दै होला, त्यो पनि बिस्तारै मिल्छ भन्ने हामी आशा राख्छौँ। र यो पदयात्रामा सहभागी हुन प्रवेश शुल्क 1000 रुपियाँ राखिएको छ, सायद सबैजना प्रवेश शुल्क लिइसक्नु भएको होला जस्तो लाग्छ मलाई यहाँ आज उपस्थित हुने। यदि कोही छैन भने प्रवेश शुल्क चाहिँ नि पहिलेबाट यो पदयात्रामा सहभागी हुन पहिला प्रवेश हुनु पऱ्यो, प्रवेशको लागि प्रवेश शुल्क, त्यसपछि सदस्य बन्नु पऱ्यो, सदस्य 2000 मैले भनिहालेँ र प्रत्येक वर्ष चाहिँ नि नवीकरण शुल्क लाग्छ 200। त्यो अब किनभने अब हामीले यो भेटघाट भएको बेला सम्झाएनौँ भने थाहा पनि हुँदैन, बिर्सिन्छ र कतिपय बिर्सिएकै कारणले र नसम्झाएकै कारणले यो ड्युहरू बाँकी रहेको होला। सुरुमा 1200 अनि 2-200 होइन सुरुमा 1000 अनि रिन्यू चाहिँ रिन्यू गरेमै 2-200 प्रवेशको लागि 200 रिन्यू अर्को वर्ष 200 आजीवन बन्नु भएको छ भने त्यो 200 पनि चाहिएन, त्यो तिर्नु परेन। कतिपय कति साथीहरूको हुनुहुन्न यो यस यो कुरोलाई चाहिँ एकदम गम्भीरतापूर्वक लिएर यसलाई फलो गरिदिनुहुन्छ भने मैले यो यसको लागि यो जानकारी गरा हो। अर्को कुरो ड्रेस सम्बन्धी छ, अब 1-2 बाहेक अहिले सबैले ड्रेस लाउनु भएको छ, 2-3 अब हतारमा भयो के भयो, गीताजीले पनि अब उहाँ पुरानै हो उहाँ व्यथा सुनाइसक्नु भयो, त्यो कारणले पनि उहाँलाई अब त्यो कन्सिडर गर्न सकिन्छ होइन अब किन त्यो हो। त्यसै गरी अर्को हाम्रो म्याडम मैले नाम बिर्सेँ, नयाँ बहिनी आउनुभएको छ, उहाँ आजै आउनुभएको हो अर्कोचोटि बिना अब बिना म्याडम चाहिँ पहिलोचोटि आउनु भएको छ, पहिलोचोटिलाई हामीले पारिवर्षिक रूपमै मानेको छौँ होइन। अब आगामी दिनमा चाहिँ नि अब यहाँले यो नियमहरू थाहा पाउनु भयो र अब ड्रेस पनि लाएर आएर अरू साथीहरूलाई पनि आफूले भन्दाखेरि सकभर सिधै थिएन भने डिलिट होला हुन्छ अब यस्तै छ साथी कुन बुझिसक्नु भयो अर्को महिना हुन्छ होइन त्यो हिसाबले गर्दाखेरि हामीले अब नियम बनाऊ थियो नियमलाई फलो गरेर किन उ गरौँ भन्ने किसिमको हो। यही नियमहरू फलो गरिदिन साथीहरूलाई मैले हार्दिक अनुरोध गरेँ। आजको यात्रा पनि अहिलेसम्मको जुन रमाइलो भएको छ साथीहरूले एकदम शानदारपूर्वक आज चाहिँ एकदम अनुशासनपूर्वकै पालना भइरहेको छ, पाँचौँकै घोषणा गर्नु है हजुर पाँचौँको लागि बोलाइदिन्छु तिमीलाई पाँचौँ रचना वाचन अब पाँचौँ रचना वाचन पनि हाम्रो यही सुरु हुन्छ, यसको संयोजक रुबी सत्या सत्याल हुन्छ अब उहाँले त्यस हिसाबलाई बिस्तारै अब यो पाँचौँ रचना वाचन कार्यक्रम सुरु हुँदैछ जसमा हुनुहुन्छ बसन्त रिजाल, प्रतीक घिमिरे, शम्भु गजरेल, दुर्गा भवानी भट्ट, नवराज रिजाल, विनोद नेपाल, नानी बाबा अधिकारी, बिना निमकुन, शान्ता देवकोटा, अब आउँदै हुनुहुन्छ बसन्त रिजाल जी सर भूमिका भिडियोमा आउँदैन है छैन कापी छैन कलम भावनाले लखेट्दछ सम्झी सम्झी भेटौँ भन्छु विस्मृतिले मेटाइदिन्छ बोलाएको आए पाहुना सेवा सत्कार गर्दछु टुप्लुक्क आउने पाहुना बात म गर्दछु के ल्यायो कसलाई दिन बोकेको पनि देख्दिनँ अथाह सागरै रहेछ म गाग्री भर्न सक्दिनँ के कस्तो परिचय हो को कसको परिभाषा तडपिए तिर्खाए म भोक प्याज तथागत उड्न खोज्छु पखेटा छैन बग्न खोज्छु बेग छैन
अगाडि छ शान्त समुद्र पौडीमा तर्न जान्ने। मेरो शीर्षक छ आउँदैछु, आउँदैछु, म अहिल्यै आउँदैछु, म अहिल्यै आउँदैछु। के थाहा भोलि यस्तो मौका मिल्ला नमिल्ला, भन्न त भनेकी थियौ फुर्सदमा आए हुन्छ, भन्न त भनेकी थियौ फुर्सदमा आए हुन्छ, व्यस्ततालाई व्यवस्थापन गरेर आए हुन्छ, त्यस्तो चटारो पनि केही छैन, आफ्नो अनुकूलता मिलाएरै आए हुन्छ। म हिँडिसकेको छु, म हिँडिसकेको छु, के थाहा फेरि यस्तो अवसर आउला नआउला, भन्न त भनेकी थियौ सुविस्ताले आए हुन्छ, आतुरतालाई पन्छाउँदै सुविधाले आए हुन्छ, त्यस्तो हतारो पनि खासै केही छैन, मिलाएर परिस्थिति सहजताले आए हुन्छ। मैले पाइलो चालिसकेको छु, मैले पाइलो चालिसकेको छु, के थाहा यस्तो संजोग जुर्ला नजुर्ला, भन्न त भनेकी थियौ अवकाश लिएर आए हुन्छ, छुट्टी मिलाएर आए हुन्छ। टुक्रिएको छु म, तयार भएर बस मलाई जोड्न, टुक्रिएको छु म, तयार भएर बस मलाई जोड्न, छरिएको छु म, तयार भएर बस मलाई समेट्न, जेनतेन सम्हालिएर आउँदैछु, त्यसैले म आउँदैछु, म अहिल्यै आउँदैछु। धन्यवाद। सानो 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 दुइटा भन्छु खोजी, सबैले सुन्नु मेरो खतरा कविता हुन्छ कि, तपाईँहरू के चिन्ता गरे कस्तो खतरा कि सुन्नु, मेरो कविता जस्तो पर्नुहुन्छ। मेरो कविताको शीर्षक छ खोजी, कोही आहारा खोज्छन् बाँच्नको लागि, कोही आहारा खोज्छन् बाँच्नको लागि, कोही सहारा खोज्छन् हाँस्नको लागि, कोही मर्न खोज्छन् प्रचारको लागि, कोही प्रचार खोज्छन् मर्नको लागि, म खोज्दैछु दुबो चर्नको लागि। अर्को एउटा होचो कविता एउटा, परिवारलाई मा समाजको सम्मान, दरिद्रलाई दान, कार्यमा इमान, बोलीमा सत्यता, सत्यतामा दृढता, सबै गुण भएको भए म मान्छे बन्ने थिएँ, सकिन नेता र कार्यकर्ता बन्ने। शीर्षक छ सुन्दरता, सुन्दरताले मोहित भए तस्विर तिम्रो हेर्दा, आँखाहरू लठ्ठ भए नजर तिमीमा पर्दा, कस्तो कस्तो लठ्ठ पार्ने प्रीत मोहनीको, यो मुटुमा बस्यो प्रीत कहिले होला निको, प्रकृतिको देन होला उपहार हुन्छ उसकै, चन्द्रमा र तिम्रो रूप देख्छु म त उस्तै, बयान गरी बसौँ भने शब्द भेटिएन, मलाई पनि देऊ न दैवत तिम्रो यस्तै देन, मलाई पनि देऊ न दैवत तिमीले यस्तै देन। एउटा कथा सुनाउँदैछु साथीहरू, मसँग यो किताब मेरो पहिलो किताब हो, केही प्रति छ चाहिने साथीहरू यहाँ लान सक्नुहुन्छ, म त्यहीबाट एउटा कथा सुनाउँछु, कायर र वीर यो लघु कथा सङ्ग्रह। कथा सुन्नु है, सम्पूर्ण बाल्यकाल गाउँमा बिताएको गोपालका सुरुका दिनहरू उत्साहमय भएनन्, कम बोल्थ्यो कम हाँस्थ्यो, लडाइँ झगडा वाद विवाद घुचपिच कतै पनि सामेल हुँदैन थियो, सबैसँग मैत्रीभाव र आत्मीयपूर्ण व्यवहार गर्थ्यो, तर उसको यो आचरण साथीहरूमा सुपाच्य थिएन, उनीहरू उसलाई कायर भन्थे। समूहमा भिज्दै गयो, अलि धेरै बोल्न थाल्यो, धुम्रपान वा मद्यपानमा लत बसायो, लामो केस पाल्यो, घुमफिरमा अत्याधिक समय दिन लाग्यो, सिनेमा र नाचघरभित्र सिनेमा र नाचघर उसका मित्र बने, साथीहरूले सम्मानका आँखाले हेर्न लागे, ऊ लडाइँ झगडामा पनि सामेल हुन थाल्यो, सबै पोइन्ट ठाउँ ठाउँमा टालेर लगाउन लाग्यो, सानालाई हेर्न छाड्यो, दया माया र करुणाले उसबाट छुटकारा लिए, घमण्डी र जिद्दीवाल बन्यो, यतिखेर उसलाई यतिखेर उदेखि सबै डराउँछन् र उसलाई बिर ठान्दछन्। धन्यवाद। बेला भुइँमा इज्जत खोजिरहन्छौँ, मुखमा मार लगाउन नपाएको बेला मिष्टाङ्ग भोजन अझै खोजिरहन्छौँ, हिजो त्यो मेरो थियो आज तिम्रो भयो, थाहा छैन भोलि खै कसको पो हुने हो, किन यसरी घमण्डले चुलिएर हिँड्छौ, कसले जानेको छ र खै अझै भोलि कसको हुने हो, मनको सागर छचल्किएर किनार भस्कायो, तैपनि शान्त जमेर बस्ने रहर जाग्दैछ, मस्तिष्कमा चिन्ताहरू पौडी खेलिरहन्छन् र पनि आफैसँग आफैले प्रतिस्पर्धा गर्ने रहर लाग्दैछ, अथाह सङ्घर्षको चर्को यतानाहरूसँगै चोटहरूले बिहे देखाए आफ्नै बाउको, बचेर कुनै जीविका चलाउन
बाँचेर कुनै जीविका चलाउन नसकेपछि ठुलै पत्थरमा ठोकिए जस्तो भयो आज टाउको। कति सम्झाउँछु बुझाउँछु मनलाई सधैँ, तर जिस्किन महत्त्वाकाङ्क्षाहरू थरी थरी आइरहन्छन् किन। अझै म सधैँ औषधिले नभेटेर दीर्घरोगी जस्तो छु उसै, सिरा धमनी पनि रोगी रगत बोकेर मुटुभित्र घरिघरि धाइरहन्छन् किन धाइरहन्छन् किन। यसपछि शान्ता म्याम, तिमी फुर्सदमा सम्झिन्छौ र सम्झेको प्रमाण दिन्छौ, तिमी फुर्सदमा सम्झिन्छौ र सम्झेको प्रमाण दिन्छौ, के छ भने मेसेज पठाएर म आफ्नो व्यस्ततालाई अझै व्यस्त बनाउँछु, म आफ्नो व्यस्ततालाई अझै व्यस्त बनाउँछु त्यही दुई अक्षरलाई 200 पटक पढेर। यो कविताको शीर्षक चाहिँ बैगुनी अङ्क। जब जब उठाउँछु फोनको रिसिभर स्वचालित हुन्छन् औँलाहरू, जीवनको हरेक कुना काप्चाबाट भडारेर मेल्काएको मान्छे बाँचिरहेको छ अझै औँलाहरूमा। लाग्छ कसैलाई सापटी दिएको बैगुनी रकम हो 10 अङ्क। 10 अङ्क भनेको मोबाइल नम्बर। धन्यवाद। अनगिन्ती कोपिला भए नि बोटमा, एउटी फुलले सौन्दर्य भर्छ, एउटै फुलले सौन्दर्य भर्छ। अर्को एउटा छ सिर्जनामा, सिर्जना बाँच्नु छ यो शीर्षकमा। पदयात्रा गरी हिमाल पहाड तराईका कुरा बुझ्दै बुझाउँदैछौ, साहित्य सिर्जनामा यथार्थ विवरण लेख्दै देखाउँदैछौ। फक्रन लागेको सयपत्री फुलको थुङ्गा जस्तो, पसाउन आँटेको लहाउ लहाउँदो धानको बाला जस्तो, अनि परिपक्वताले अन्तर्याप्त भएका छन् कोही। साँच्चीकै सुन्दर थियो सृजनाहरू सधैँभरि हाँसिरहने, लालीमा पूर्ण बिहानीको झुल्के घाम जस्तो। बाँच्नु छ तर बाँच्नुको पनि त अर्थ रहन्छ, हो हामी मान्छे भएर बाँच्नुपर्छ, बाँच्नुको परिभाषा हुन्छ, जिउँदो भएर बाँच्नुपर्छ, प्रतिबिम्ब बाँच्नु छ, इतिहास बजाउनु छ, भौतिक शरीर गुमे पनि विचार सिद्धान्तले अमर रहनु छ, आँखाको नानी जस्तै प्यारो भएर बाँचिरहनु छ साहित्य र सृजनाहरू, आँखाको प्यारो भएर बाँचिरहनु छ साहित्य सृजनाहरू। हस् धन्यवाद। हामी उहाँ गएका थियौँ, के अरे फापरथुङ गएका थियौँ, त्यो दिनको घटनालाई रामकुमार सरलाई राम्ररी थाहा छ, यो विषयवस्तु र पृष्ठभूमि सायद अरूलाई थाहा छैन होला। चिसिएको खुसी एउटा लघुकथा भन्दैछु। सम्मानित भएर स्टेजमा गमक्क परेर बसेका दधिराम अर्ज्यालले अर्ज्यालको खुसी साँझ परेपछि चिसिएको आभास हुन्थ्यो। भुइँमा लस्कर बिछ्याएको म्याट देखाउँदै उनी बोले, होइन के सम्झेका छन् तिनले, हँ निम्ता गर्दा हजुरलाई सम्मान गर्दैछौँ, जसरी नै आउनु भनेर मरिहत्ते गर्ने, आएपछि भने सबैसँग भुइँमा म्याटमाथि सुताउने रे, मलाई पनि यो घोर अपमान हो। दिउँसो सम्मानित गर्ने अनि राति भने म जस्ता सम्मानित व्यक्तिलाई सबैसँग मिलेर सुत्नुहोस् भनेर आग्रह गर्ने, काम लाग्दा भाँडो काम सकिएपछि ठाडो भनेर मिल्काउन मिल्छ यिनीहरूले, मेरो त सम्मान होइन अपमान भयो। अरे मसँग स्टेजमा सम्मान थाप्ने साथीहरूलाई नगद 25,000 सहित सम्मान गरे, आफूलाई भने एक रुपियाँ पनि नाइ। यति लामो बाटो यही एउटा प्रमाणपत्रको ल्याफ्रो लिन आएको हो र म साहित्यकार भएर साहित्यको कारको बेइज्जत गर्ने, उनी झोकिँदै यस्तै के फतफताउँदै थिए। धन्यवाद। यसरी मिति 2081 सालको असोज महिनाको 5 गते शनिबार स्रष्टा पदयात्रा नेपालको टोलीले 86 पदयात्राको क्रममा चौकोट देवी मन्दिर क्षेत्रको भ्रमण गरी 5 चरणभित्र रहेर रचना वाचनको कार्यक्रम पनि सम्पन्न गरी चौकोट देवी मन्दिर क्षेत्रबाट फिर्ता हुने क्रम पुरा भयो। यहाँहरूले भिडियो हेरिदिनु भयो र फर्कँदै गर्दा
शेष नारायण मंदिर को दर्शन गरी त्यहाँबाट केही पुजारी को माध्यमबाट जानकारी संकलन गरी यो टोली पुनः बल्खु आयो र आफ्नो गन्तव्यतर्फ लाग्यो र यसको विस्तृत प्रतिवेदन पढ्ने पुस्तकका रूपमा केही समयपछि यहाँहरूले देख्न हेर्न सुन्न पढ्न सक्नुहुनेछ। त्यतिन्जेलको लागि धैर्य गरिदिनु होला। सहभागी सबै श्रष्टा पदयात्रीहरू, भिडियो हेरिदिनुहुने हजुरहरू सबै र छैमलीका स्थानीय बासिन्दा, समग्र दक्षिणकालीका जनताहरूलाई नमन गर्दै यो भिडियोबाट बिदा माग्छु। धन्यवाद। अनि यहाँ चाहिँ गुरु परमेश्वर शेष नारायणले निकालेको शेष नारायण शक्तिमा निकालिराखे पानी सुकेपछि अनि गुरु परमेश्वर परमेश्वरको पानी निकालेर यहाँ जोइनिङ छ है, शेष नारायण र पद्म समूहको यहाँ जोइनिङ छ। त्यसपछि अनि उहाँ पानी भरिसकेपछि यो तलाउ भरिसकेपछि उहाँ माथि शिखरपुर पर्वतमा माथि माथि गएर यो ठुलो शिलाको ओह्रालोमा उहाँ बसेर चाहिँ तपस्या गर्नुहुन्थ्यो। अनि त्यहाँ पनि आफ्नो यो यहाँ जुरा हुन्छ, जुरो है, त्यो जुरो त्यो ढुङ्गा ढुङ्गामाथि ढुङ्गामा जुरो छिनेपछि उहाँको शिक्षा गरेर उहाँ त्यहाँबाट अन्त ज्वरो छिरिसकेपछि हजुर यहाँ पाँच कुना छ हजुरको है, पाँच कुण्ड भयो, अन्त सरस्वती कुण्ड, अन्त भैरव कुण्ड, उता त यहाँ तल एउटा सूर्य कुण्ड, उता गोसाइ कुण्ड, गोसाइ कुण्ड, गोसाइ कुण्डमा चाहिँ गोसाइ कुण्डको पानी यहाँ जल निकाल निक्ल गोसाइ कुण्डको पानी चाहिँ यहाँबाट कहाँ जान्छ यो पानी? यो पानी अब यहाँ फर्किङ सबै होल फर्किङले नसकेको पानी त्यो पहिला त चन्द्रज्योत पौरा चलाएको थियो, त्यो अहिले पौरा चलेको छैन, त्यो पौरा नचलेको हुनाले अब त्यहाँबाट सिधा गएर पहिला अनुमति भैँसी पार्टी पाटन लग्छ त पानी कम बेसी हुन्छ, सुक्दैन, कम बेसी युद्धमा कम हुन्छ। तिन वर्षसम्म पानी नपर्दाखेरि हाम्रो नेपालमा तिन वर्ष पानी नपर्दाखेरि यो हाम्रो नेपाल मात्रै होइन तिब्बतलाई सुक्खा परेको थियो, तिब्बत भारतलाई सुक्खा परेको थियो भन्ने चाहिँ किम्बदन्ती छ, त्यो कथामा लेखिएको छ। त्यति बेला सुकेको थियो स्वर्ण प्राणमा पाइन्छ त्यो कुरा, पद्मसम्भवको कुरा त्यति बेलाको त होइन नि, परमसम्भव कुरा चाहिँ पछि ज्येष्ठ सम्मत भन्ने थाहा छ हजुरलाई, ज्येष्ठ सम्मत 511 बाह्र 13सम्म तिन वर्ष पानी नपर्दाखेरि अब यहाँ बस्नु भएको छ। उतापट्टि पद्मसम्भवको बारेमा भनिन्छ, यतापट्टि यतापट्टि शेष नारायण, यी दुईवटाको बारेमा अलिकति बताइदिनु न तपाईँलाई थाहा भयो। शेष नारायण भनेको हाम्रो यो विष्णु भगवान्को ज्योतिर्लिङ, एउटा नृसिंह नारायण भनेर उत्पत्ति भएको हुनु उत्पन्न उत्पत्ति भएको हुनुहुन्छ है, त्यो एउटा डल्ल हुन्छ, त्यो लिङ्गै हो त्यो कृष्ण भगवान्को दिन। अनि एउटा चाहिँ भगवान् कृष्णको छोरा उपेन्द्रले स्थापना गरेको पहिला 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 स्वरमा स्थापना गरेको स्फटिकको चलचल्टल्किने मूर्ति स्थापना गरेको थियो, त्यो चोरी भयो, त्यसपछि फेरि अर्को मूर्ति स्थापना गरे, त्यो पनि चोरी भयो, यो चाहिँ हाम्रो सरकारले स्थापना गरेको चार भाउ
यता शेषनारायणपट्टिको भन्नु, उता पद्मसम्भवपट्टिको पनि केही भन्दैन कि त्यो परमसम्भवपट्टिको त्यति थाहा छैन। परमसम्भवपट्टिको चाहिँ यहाँ तल परिसकेपछि उहाँ माथि गएर ठुलो वडाहरूमा ढुङ्गाको वडाहरूमा उहाँले तपस्या गर्दा गर्दा 7 वर्ष 7 महिना तपस्या गरिसकेपछि उहाँको चाहिँ सिद्धि प्राप्त गरेर उहाँ चाहिँ त्यही सुरुङ मार्गबाटै माथि माथि गोर्खनाथमा जानुभयो र त्यहाँ गोर्खनाथ तपस्या गर्ने त्यहाँ चाहिँ हातको छाप गोर्खनाथ माथि जानुको प्रकृतिको नजिक जान्छन्, ज्ञानको बत्ती बाल्दछन्, पदयात्री स्रष्टा किनारा खोज्छन्, सपना सजाउँछन् यहाँ बहारमा भेटिन्छन्, पायलको स्वर सँगै गुजरिन्छन्, स्रष्टा पद आत्री हाँस्छन्, प्रकृतिको गीत गाउँछन्। स्रष्टा पदयात्राको टोली झाडी फाट्दै यो जङ्गलहरू पन्छाउँदै लिच्छविकालीन र 2200-2400 राज्यको पालामा यहाँ भव्य कोट रहेको यहाँ दरबार रहेको स्थानमा अहिले अनुसन्धान गर्नुपर्ने विषय भएको हुनाले यो झाडीहरू पन्छाउँदै चौकोट देवी मन्दिरमा स्रष्टा पदयात्राको टोली खुलाको छेउमा बस्छन्, पानीको गीतमा नाच्छन्, स्रष्टा पद आत्रीको यात्रा यहाँ गाउँ घुम्न जान्छन्, ती सपनालाई पुरा गर्छन्, ती स्रष्टा पद आत्री बस्ती